सम्पूर्णमा नमस्ते। हजुरलाई नेपाल अनलाइन स्कुलमा स्वागत। संस्थाको कन्ट्रिब्युटर मन्दिरा श्रेष्ठ। सधैँ चाहिँ आज पनि हामी स्टाफ नर्स इन्ट्रान्स प्रिपरेसन भित्रको हेल्थ सब्जेक्ट पढ्नेछौँ, जसमध्ये हामीले यसको पार्ट 2 को फर्स्ट टपिक इम्युनाइजेसन, सेकेन्ड टपिक न्युट्रिसन, थर्ड टपिक माल न्युट्रिसन र फोर्थ टपिक फ्यामिली प्लानिङको बारेमा योभन्दा अगाडिको सेसनमा डिस्कस गरिसकेको छौँ। यदि हजुरहरूलाई त्यसको बारेमा अझ पनि जान्न मन छ भने प्रिभियस भिडियोहरू हेर्न सक्नुहुनेछ भने आज हामी पार्ट 2 को फिफ्थ टपिक स्टार्ट गर्नेछौँ। First aid. With the theme that be a hero, save lives, first aid is for everyone and everywhere. यसका हाम्रो कन्टेन्ट्सहरू भनेको चाहिँ फर्स्टमा यसको डिफिनेसन रहेको छ, त्यसपछि हामी यसको पर्पस र स्टेप्सहरूको बारेमा पढ्नेछौँ र त्यसै गरी फर्स्ट एड ट्रिटमेन्ट इन डिफ्रेन्ट कन्डिसन गरेर चाहिँ हामी 16 वटा कन्डिसनहरूको बारेमा चाहिँ पढ्नेछौँ। यो चाहिँ 16 वटा कन्डिसन भएर क्लास सेसन चाहिँ एकदम लामो हुने भएको कारणले चाहिँ हामीले चाहिँ फर्स्ट एड टपिकलाई चाहिँ 3 पार्टमा डिभाइड गरेर पढ्नेछौँ, जसमध्ये चाहिँ आजको हाम्रो क्लास भनेको चाहिँ फर्स्ट पार्ट चाहिँ रहन्छ। यसै गरी हामीले हरेक क्लासको एन्डिङ भनेको चाहिँ समराइजेसन र एमसिक्यूको थ्रुबाट नै गर्नेछौँ। र सुरुमा आउँछ फर्स्ट एडको डिफिनेसन हैन। हाम्रो फर्स्ट एडलाई नेपालीमा चाहिँ प्राथमिक उपचार भनेर पनि भन्ने गर्छौँ। अब यो भनेको के हो अब बुझ्छौँ है त। A person who gives treatment for the one suffering from a disease or an accident to improve his condition is called an aid, and the medical treatment given as aid is called first aid. अर्थात् जो मान्छेले अरू कोही जो कुनै पनि डिजिज अथवा एक्सिडेन्टमा परेको मान्छेको चाहिँ कन्डिसनको चाहिँ इम्प्रुभ गर्नको लागि चाहिँ ट्रिटमेन्ट चाहिँ प्रोभाइड गर्छ, त्यसलाई चाहिँ हामी एड्स भनेर भन्ने गर्छौँ है। अनि भन्छौँ भने चाहिँ एड्सको रूपमा दिने जुन मेडिकल ट्रिटमेन्ट छ त्यही ट्रिटमेन्टलाई चाहिँ हामी फर्स्ट एड भनेर चाहिँ भन्ने गर्छौँ। First aid is an emergency care and treatment of an injured person before complete on medical care and treatment can be secured. अर्थात् फर्स्ट एड वा प्राथमिक उपचार भनेको के हो त भन्दाखेरि घटनास्थलमा चाहिँ घटना घटिरहेको समस्यामा चाहिँ अब घाइतेलाई अथवा कुनै पनि भिक्टिमलाई चाहिँ अस्पताल अथवा चाहिँ डाक्टर कहाँ पुर्याउन अघि दिने जुन हाम्रो आकस्मिक स्याहार तथा उपचार हो, त्यसलाई नै हामी चाहिँ फर्स्ट एड अथवा चाहिँ प्राथमिक उपचार भन्ने गर्छौँ। अब पर्पस अफ फर्स्ट एड के हो त, हामीले किन चाहिँ फर्स्ट एड दिन्छौँ भनेर भन्नुपर्दाखेरि चाहिँ फर्स्टमा त the key guiding principles and purpose of first aid is often given in the mnemonic 3 P's. हामीले चाहिँ यसको थुप्रो पर्पसहरू छ, यसको प्रिन्सिपल्सहरू पनि रहेको छ हैन, तर यसको की गाइडिङ प्रिन्सिपल र पर्पसलाई चाहिँ हामी 3 P मा भनेर चाहिँ याद गर्न सक्छौँ, जसमा चाहिँ फर्स्ट P भनेको प्रिभेन्ट फर्दर इन्जुरी, सेकेन्ड P प्रिजर्भ लाइफ एन्ड थर्ड P भनेको प्रोमोट रिकभरी। एज अ होलमा भन्नुपर्दा के भयो त, कसैको पनि इन्जुरी त भएको छ तर त्यो इन्जुरीलाई चाहिँ फर्दर डेभलप हुन नदिनको लागि, त्यो डेभलप हुनबाट प्रिभेन्ट गर्नको लागि भने अर्को लाइफ प्रिजर्भ गर्नको लागि, किनभने यस्तो कुनै पनि इन्सिडेन्टहरू हुँदाखेरि एक्सिडेन्ट हुँदाखेरि चाहिँ एभ्री सेकेन्ड चाहिँ एकदम इम्पोर्टेन्ट हुन्छ हैन। हामीले कुनै पनि एक्सन चाहिँ जस्ट सेकेन्ड को बिफोर अगाडि चाहिँ लिन सक्यौँ भने कसैको लाइफ चाहिँ बच्न सक्छ हैन। त्यही भएर चाहिँ हामी फर्स्ट एड पनि प्रोभाइड गर्न सक्छौँ ताकि कसैको लाइफ चाहिँ प्रिजर्भ होस्। अर्को चाहिँ प्रोमोट रिकभरी भनेको चाहिँ अब कसैकोलाई चाहिँ अब एक्सिडेन्ट भइसक्यो, इन्जर्ड पनि भइसक्यो, तर अब उसको रिकभरीलाई चाहिँ क्विक रिकभरीको लागि चाहिँ प्रोमोट गर्नको लागि पनि हामी फर्स्ट एड चाहिँ दिने गर्छौँ। त्यसै गरी नम्बर बीमा रहेको छ टु रिलिभ पेन। अब यति बेला त अब हामीले पनि याद गर्छ कुनै पनि चोटपटक लागेपछि हामी त एकदम दुखिरहेको हुन्छ नि त, हामीले अलिकति त्यसमा अब फर्स्ट एड गर्न सक्यौँ भने पनि पेन चाहिँ टोटल रिलिफ नभए पनि केही हदसम्म चाहिँ रिलिफ हुन्छ, त्यही रिलिफ गराउनको लागि पनि फर्स्ट एड दिन्छौँ। अर्को भनेको चाहिँ टु प्रोभाइड रिएस्युरेन्स टु द क्याजुअलिटी। क्याजुअलिटी भनेको चाहिँ हाम्रो भिक्टिम भयो हैन, जो चाहिँ एक्सिडेन्टमा परेको छ, उसलाई चाहिँ अब त्यस्तो मान्छेहरू त अत्तालिरहेको हुन्छ नि त, त्यस्तो अत्तालियो भने चाहिँ कन्डिसन झन् वर्स्ट हुनसक्छ। त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ भिक्टिमलाई चाहिँ अब रिएस्युरेन्स दिने हैन, उसलाई चाहिँ सान्त्वना दिने कामहरू पनि गर्छ भने अर्को चाहिँ कम्प्लिकेसनहरूबाट चाहिँ प्रिभेन्ट गर्नको लागि। त्यसै गरी अर्को टु मेक कम्फर्टहरू प्रोभाइड गर्न, एन्ड टु किप द क्याजुअलिटी अलाइभ भनेको चाहिँ अघि पनि हामीले प्रिजर्भ लाइफमा भनिसकेका थियौँ, एभ्री सेकेन्ड इम्पोर्टेन्ट भएको हुन्छ हैन। हामीले चाहिँ कुनै कुरा अब उसलाई हस्पिटलको ट्रिटमेन्ट पाउनुभन्दा अगाडि नै हामीले केही सानो हामीले केही सहयोग गऱ्यौँ, केही हेल्प गऱ्यौँ भने पनि त्यसले चाहिँ उसलाई पछि गएर उसको ज्यान बचाउन सक्छ है।
अनि द एबिसिडी अफ द लाइफ सपोर्ट कन्स्टिट्युट्स द एब्सोल्युट टप प्रायोरिटी अफ फर्स्ट एड भनेको चाहिँ हाम्रो जुन फर्स्ट एडको टप प्रायोरिटी भनेको एबिसिडी ईलाई चाहिँ लिने गर्छ, जसमा चाहिँ ए भनेको एयरवे। अब उसको एयरवे चाहिँ प्याटर्न छ कि छैन, केहीले ब्लक भएको छ कि छैन भनेर सुरुमा एयरवे भयो। बी भनेको ब्रेथिङ होइन, उसले सास फेरिरहेको छ कि छैन। सी भनेको सर्कुलेसन, उसको ब्लड सर्कुलेसनहरू काहीँ अल्टर्ड भएको छ कि छैन होइन, ब्लड सर्कुलेसन राम्रो भएको छ कि छैन होइन। अब हाम्रो पल्सहरू लिएर ब्लड प्रेसरहरूको थुपार थाहा पाउने भयो। त्यसै गरी डी भनेको केही डिफर्मिटीहरू छ कि छैन। अनि ई भनेको इन्भाइरोमेन्ट, उसको वरिपरिको इन्भाइरोमेन्ट कस्तो छ भनेर। यदि एबिसिडिईले भने लाइफ सपोर्ट कन्स्टिट्युटले चाहिँ लाइफ सपोर्ट सिस्टमले चाहिँ फर्स्ट एडको चाहिँ टप प्रायोरिटी चाहिँ राख्ने गर्छ। त्यसपछि आउँछ स्टेप्स अफ फर्स्ट एड। स्टेप्स अफ फर्स्ट एडमा फर्स्ट पोइन्ट रहेको छ हाम्रो एसेसमेन्ट अफ द सिचुएसन भनेको घटनास्थलमा चाहिँ घटनास्थललाई चाहिँ एसेस गर्ने होइन। हाम्रो कुनै पनि ठाउँमा चाहिँ अब कुनै पनि मान्छेहरूलाई चाहिँ अब केही एक्सिडेन्ट भइरहेको ठाउँमा चाहिँ हामीले फेला पार्यौँ भने सुरुमा त हामीले त्यो एक्सिडेन्ट भएको ठाउँ वरिपरि चाहिँ कस्तो छ होइन, त्यो सिचुएसन कस्तो खालको छ त भनेर चाहिँ एसेस गर्नु पऱ्यो होइन। अनि त्यो एसेस गर्दाखेरि चाहिँ हामीले चाहिँ आफू पनि काम हुने र पेसेन्टलाई पनि काम गराउने गर्नुपर्छ। अनि त्यसपछि अर्को आउँछ एसेसमेन्ट अफ भिक्टिम। त्यसपछि चाहिँ हामीले सिचुएसन एसेस गर्ने होइन, काहीँ केही डेन्जरहरू छ कि छैन भनेर हामी एसेस गर्छौँ। त्यो एसेसमेन्ट कम्प्लिट भएपछि त्यसपछि हामी भिक्टिमलाई एसेस गर्छौँ। भिक्टिमलाई कसरी एसेस गर्ने भन्दा चाहिँ हाम्रो जुन सेन्स अर्ग्यानको जो पार्टहरू रहेको छ आइज, इयर्स र स्मेल र टचको थ्रुबाट चाहिँ हामी भिक्टिमलाई चाहिँ एसेस गर्छौँ। जस्तै सुरुमा चाहिँ हामीले लुक भन्छौँ। लुक चाहिँ अब हामीले के चाहिँ हेर्ने त भिक्टिममा भन्दाखेरि सुरुमा चाहिँ भिक्टिम लुक एट द भिक्टिम वेदर सी अर हि इज ब्रेथिङ अर नट। उसले चाहिँ सास फेरिरहेको छ कि छैन, सुरुमा हामीले हेर्ने भनेकै त्यही भयो होइन। उसको ब्रेथिङ चाहिँ भइरहेको छ कि छैन भनेर चाहिँ हेर्छौँ। त्यसपछि चाहिँ अब उसको बडीमा चाहिँ काहीँ केही कलरहरू चाहिँ चेन्ज भएको छ कि, काहीँ साइनोसिसहरू भएको छ कि भनेर हेर्छौँ। त्यसै गरी अब काहीँ स्वेलिङहरू भएको छ कि, ब्लिडिङहरू भइरहेछ कि, अब काहीँ केही डिफर्मिटीहरू पो भएको छ कि भनेर हेर्छौँ भने। त्यसै गरी वरिपरि सराउन्डिङ्सहरूमा चाहिँ अब जस्तै केही कन्टेनरहरू पो छ कि, बोतल्सहरू भयो, अब ड्रगको प्याकेटहरू काहीँ अब भिक्टिम जहाँ चाहिँ ढलेर बसेको छ होइन, जहाँ फेला पारेको छ उसको वरिपरि चाहिँ यस्तो केही सरसामानहरू भेटिन्छ कि भनेर पनि हामीले चाहिँ हेर्छौँ। किन त भन्दाखेरि हामीले उसलाई चाहिँ के भएको हो भनेर कज फाइन्ड आउट गर्नलाई चाहिँ सजिलो होस् भनेर चाहिँ हामीले वरिपरिको सराउन्डिङ्स पनि हेर्छौँ। त्यसपछि चाहिँ पेसेन्टको चाहिँ लेभल अफ भिक्टिमको चाहिँ हामीले लेभल अफ कन्सियसनेस हेर्छौँ होइन, ऊ कतिको चाहिँ कन्सियस छ त। अब कति त बेहोस हुन्छ, कति ऊ त होसमै हुन्छ नि त। त्यही भएर चाहिँ हामी उसको कन्सियसनेस लेभल पनि चेक गर्ने गर्छौँ। त्यसपछि लिसन, त्यसपछि चाहिँ सुन्ने होइन। सुन्दाखेरि चाहिँ के भन्दाखेरि चाहिँ हामीले डिस्ट्यान्डर्ड्स भन्ने गर्छौँ। डिस्ट्यान्डर्ड्स भनेको चाहिँ जो मान्छेहरू चाहिँ घटनास्थलमा चाहिँ मौजुद थियो होइन, त्योभन्दा अगाडि चाहिँ थियो, जो मान्छेहरू चाहिँ त्यहाँ थियो नि घटना हुँदाखेरि, त्यो एक्सिडेन्ट हुँदाखेरि, त्यस्तो मान्छेहरूको थ्रुबाट चाहिँ त्यो आखिर के भएको थियो त भनेर चाहिँ उनीहरूको थ्रुबाट चाहिँ जान्ने होइन। त्यसपछि चाहिँ भिक्टिमको चाहिँ हामीले ब्रेथिङ साउन्डहरू पनि सुन्ने। अनि त्यसपछि भिक्टिम चाहिँ यदि कन्सियस छ भने, उसलाई होस छ भने चाहिँ उसलाई चाहिँ अब क्वेसनहरू चाहिँ सोध्ने होइन। जस्तै अब तपाईँलाई कस्तो छ, अथवा काहीँ दुखिरहेको छ, काहीँ तपाईँलाई आफ्नो शरीरमा चाहिँ काहीँ केही भइरहेको जस्तो, काहीँ आफूलाई चाहिँ सेन्सेसन फिल नभएको जस्तो केही भएको छ भनेर चाहिँ हामीले सोध्नुपर्छ भिक्टिमलाई। अर्को चाहिँ स्मेल। स्मेल भनेको चाहिँ अब भिक्टिमको ब्रेथ र त्यहाँको सराउन्डिङ्सहरू चाहिँ हामीले स्मेल गर्नु पर्यो। र टच भनेको चाहिँ भिक्टिमलाई चाहिँ हामीले जेन्टली चाहिँ टच गर्ने अनि केयरफुली चाहिँ उसको हेड टु टोको चाहिँ हामीले एक्जामिनेसनहरू चाहिँ गर्नुपर्ने हुन्छ। त्यसपछि गिभ इमिडिएट एन्ड एप्रोप्रिएट ट्रिटमेन्ट। हाम्रो इमिडिएट एप्रोप्रिएट ट्रिटमेन्ट पनि हामीले चाहिँ के हुन्छ त 3 फेजेसमा चाहिँ हामीले चाहिँ डिभाइड गर्छौँ। जस्तै सुरुमा आउँछ अर्जेन्ट ट्रिटमेन्ट। अर्जेन्ट ट्रिटमेन्ट भनेको चाहिँ हामीले के गर्नु पर्यो त अर्जेन्टली भन्दाखेरि एयरवे क्लियर आउट गर्नु पर्यो। त्यसपछि आर्टिफिसियल रेस्पिरेसनहरू दिनुपर्ने हो कि, अब एक्सटर्नल कार्डियक मसाजहरू पो दिनुपर्ने हो कि, त्यो चाहिँ हाम्रो अर्जेन्ट ट्रिटमेन्ट भयो होइन, जुन चाहिँ हामीले दिइहाल्नु पर्ने हुन्छ भने। अर्को इम्पोर्टेन्ट ट्रिटमेन्ट भनेको चाहिँ जस्तै अब घाउहरू भएको छ भने त्यो घाउहरूको चाहिँ ड्रेसिङ गरिदिने। अनि यदि ठुल्ठुलो घाउहरू भएको छ, फ्र्याक्चरहरू भएको छ भने चाहिँ स्प्लिन्टहरू अथवा ब्यान्डेजिङहरू चाहिँ गरिदिने। अनि त्यसपछि भिक्टिमलाई चाहिँ प्रोपर बडी अलाइनमेन्टमा चाहिँ राखिदिने। यो चाहिँ इम्पोर्टेन्ट ट्रिटमेन्टमा पर्छ भने। अर्को भनेको हेल्पफुल ट्रिटमेन्ट। हेल्पफुल ट्रिटमेन्ट भनेको चाहिँ के भयो त भन्दाखेरि भिक्टिमलाई चाहिँ जेन्टली ह्यान्डल गर्ने अनि उनीहरूलाई चाहिँ कोल्डबाट चाहिँ प्रोटेक्ट गर्ने अनि पेनहरू चाहिँ रिड्युस गर्ने, डिस्कम्फर्टहरूलाई चाहिँ बाट चाहिँ रिलिफ गर्ने। अनि त्यसपछि उसलाई चाहिँ सकेसम्म जति चाँडो सक्दो चाहिँ नजिकको चाहिँ स्वास्थ्य चौकीहरूमा अथवा अस्पतालहरूमा चाहिँ ट्रान्सफर गर्ने र त्यसपछि एप्रोप्रिएट एजेन्सीहरूलाई चाहिँ रिपोर्ट गरिदिने। यो भनेको चाहिँ हाम्रो हेल्पफुल ट्रिटमेन्टमा चाहिँ पर्ने गर्छ।
त्यसै गरी हाम्रो अर्को स्टेप रहेको छ रिफर द भिक्टिम टु द नियरेस्ट डक्टर हस्पिटल अर होम एज निडेड भनेको चाहिँ जरुरत परे अनुसारको चाहिँ उसलाई चाहिँ नजिकको चाहिँ अस्पतालहरूमा चाहिँ हामीले रिफर गरिदिनुपर्छ किनभने अघि पनि भन्यौँ फर्स्ट एडले भनेको चाहिँ कन्डिसनलाई चाहिँ वर्स्ट हुन दिनबाट प्रिभेन्ट मात्र गर्छ तर यसले चाहिँ टोटली इन्जुरीलाई नै इम्प्रुभ गर्ने इन्जुरीलाई बाटो हुनेबाट इन्जुरीलाई चाहिँ त्यही हामीले घटनास्थलमा इम्प्रुभ गर्न चाहिँ सक्दैनौँ जस्ट हामीले चाहिँ केही हदसम्म चाहिँ वर्स्ट हुनबाट मात्र प्रिभेन्ट गर्ने हो नि त त्यही भएर चाहिँ प्रोपर र कम्प्लिट केयरको लागि चाहिँ हामीले चाहिँ हस्पिटलमा चाहिँ उसको निड अनुसारको चाहिँ रिफर गरिदिनु पर्छ। अब आउँछ फर्स्ट एड इन डिफ्रेन्ट कन्डिसन्स। अब डिफ्रेन्ट कन्डिसनमा हामीले डिफ्रेन्ट फर्स्ट एडहरू चाहिँ दिनुपर्ने हुन्छ होइन त्यसमा चाहिँ हाम्रो कन्डिसनहरू रहेको छ नम्बर 1 मा स्नेक बाइट, नम्बर 2 डग बाइट, नम्बर 3 इन्सेक्ट बाइट, नम्बर 4 drowning, नम्बर 5 choking, नम्बर 6 poisoning, नम्बर 7 asphyxia, नम्बर 8 fracture, नम्बर 9 frostbite, नम्बर 10 heat stroke, नम्बर 11 electric shock, नम्बर 12 burn, नम्बर 13 wound, नम्बर 14 nasal bleeding, नम्बर 15 hemorrhage र नम्बर 16 shock गरेर चाहिँ हामीले टोटल 16 वटा कन्डिसन्समा चाहिँ डिफ्रेन्ट कन्डिसनमा चाहिँ हामीले के फर्स्ट एड चाहिँ एप्लाई गर्छौँ भनेर चाहिँ हामीले यो टपिकभित्र चाहिँ डिस्कस गर्नेछौँ होइन। यो भनेको चाहिँ हाम्रो धेरै जसो प्राय मान्छेहरूको लाइफमा चाहिँ यो इन्सिडेन्टहरू यो कन्डिसन्सहरू चाहिँ आइरहेको हुन्छ होइन कमनली यस्तो कन्डिसनहरू चाहिँ कज भइरहेको हुन्छ त्यही भएर चाहिँ यस्तो कन्डिसनहरू यदि भइहाल्यो भने चाहिँ त्यो केसमा चाहिँ आफूले कसैलाई भइहालेको देख्यो अथवा आफै नै त्यो सिचुएसनमा पऱ्यो भने चाहिँ के गर्ने त त्यो कन्डिसनलाई वर्स्ट हुन नदिनको लागि भनेर चाहिँ हामीले यो टपिकहरूको बारेमा चाहिँ जान्नेछौँ जसमा चाहिँ आज हामीले फर्स्टमा चाहिँ स्नेक बाइट, डग बाइट, इन्सेक्ट बाइट, ड्राउनिङ र चकिङ गरेर 5वटा डिफ्रेन्ट कन्डिसनको फर्स्ट एडहरूको बारेमा चाहिँ आज डिस्कस गर्नेछौँ भने बाँकी हामी आउने दिनहरूमा चाहिँ फेरि अरू क्लासहरूमा चाहिँ डिस्कस गर्छौँ। फर्स्टमा रहेको छ हाम्रो स्नेक बाइट। A snake bite is an injury caused by the bite of a snake, especially a venomous snake भनेको चाहिँ यो चाहिँ अब वर्डबाटै क्लियर छ होइन कुनै पनि इन्जुरिज जुन चाहिँ स्नेक बाइटको कारणले स्नेकले चाहिँ टोकेर चाहिँ हुने गर्छ भने द्याट्स कल्ड द स्नेक बाइट स्पेसली त्यो पनि के त भेनमस स्नेक भनेको चाहिँ पोइजनस स्नेकहरूको बाइटको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ। त्यसपछि not all snakes are poisonous but if you get bitten by a poisonous one you better rush to medical help immediately भनेको सबै स्नेकहरू चाहिँ पोइजनस हुन्छ भन्ने हुँदैन तर इनकेस आफूलाई चाहिँ इनकेस पोइजनस स्नेकले चाहिँ बिट गरेको हो भने चाहिँ हामीले इमिडिएटली मेडिकल हेल्प चाहिँ लिनुपर्ने हुन्छ। अर्को because snake antivenom depends on the type of snake that caused the bite. If you can try and remember the color and pattern of the snake so they can identify it and give you the correct antivenom भनेको चाहिँ हामीले चाहिँ स्नेक बाइटबाट चाहिँ हामीले चाहिँ त्यसको फर्दर इन्जुरीबाट प्रिभेन्ट हुनको लागि चाहिँ हामी एन्टिभेनम चाहिँ दिने गर्छौँ भने त्यो एन्टिभेनम पनि हरेक स्नेक अनुसार चाहिँ डिफ्रेन्ट हुने गर्छ त्यही भएर चाहिँ आफूले चाहिँ यो सबै केसमा त पोसिबल त हुँदैन तर आफूले सक्छ भने चाहिँ टाइप अफ स्नेक चाहिँ कस्तो छ भनेर आइडेन्टिफाई गर्न सजिलो हुनको लागि चाहिँ आफूले चाहिँ सक्छ भने चाहिँ स्नेकको कलर र त्यसको प्याटर्न कस्तो थियो भनेर चाहिँ याद राखिराख्यो भने चाहिँ सजिलो हुन्छ होइन कुन चाहिँ कस्तो खालको स्नेकले चाहिँ टोकेको हो भनेर थाहा पाएर त्यही अनुसारको एन्टिभेनम दिनलाई चाहिँ सजिलो हुन्छ। अब भेनम भनेको चाहिँ पोइजन हो है जस्तै हामीले यहाँ फिगरमा पनि देखाएको छ जुन हाम्रो स्नेकको चाहिँ भेनम ग्ल्यान्ड भन्ने चाहिँ हुन्छ होइन त्यो भेनम ग्ल्यान्डबाट चाहिँ भेनम चाहिँ यसरी भेनम क्यानल हुँदै आउँछ र त्यसपछि उसले चाहिँ भेनम डिस्चार्ज गर्छ त्यो भेनम चाहिँ उसको चाहिँ भनेको चाहिँ एज अ भनेको एउटा पोइजन नै भयो होइन र त्यो पोइजनको कारणले गर्दा हाम्रो बडीमा चाहिँ डिफ्रेन्ट हेल्थ इन्जुरीहरू चाहिँ होइन डिफ्रेन्ट हेल्थ कन्डिसन इलनेसहरू चाहिँ हुने गर्छ जस्तै अब त्यो भेनमको पनि टाइप रहेको छ जस्तै नम्बर 1 मा रहेको छ हेमोटक्सिक भेनम भनेको चाहिँ यस्तो पोइजन भयो होइन जसले चाहिँ हाम्रो सर्कुलेटरी सिस्टम र मसल टिस्युहरूलाई चाहिँ ड्यामेज गरिदिन्छ जस कारणले गर्दा चाहिँ स्वेलिङहरू हुने हेमोरेज हुने नेक्रोसिसहरू चाहिँ हुने गर्छ भने यो हेमोटक्सिक भेनम भनेको चाहिँ कस्तो खालको स्नेकहरूमा पाउँछ भन्दा चाहिँ अब
ऱ्याटल स्नेकहरूमा चाहिँ पाउने गर्छ होइन। मुख्य गरी अब यो स्नेकहरूको त डिफ्रेन्ट टाइप्स हुन्छ, अब त्यो उसको बारेमा हामी डिटेली गइराख्नु त पर्दैन, जस्ट हामीले चाहिँ बुझ्नको लागि। अब ऱ्याटल स्नेकहरूमा चाहिँ हामीले हेमोटोक्सिक भेनमहरू चाहिँ पाउने गर्छौँ भने अर्को छ मायोटोक्सिक भेनम। मायोटोक्सिक भेनम भनेको चाहिँ यस्तो भेनम भयो होइन जसले चाहिँ मसल फाइबरहरूलाई चाहिँ डिस्ट्रोय गरिदिन्छ, जस कारणले गर्दाखेरि चाहिँ डाई थ्रोटहरू चाहिँ हुने अनि त्यसपछि मसल स्पाजमहरू चाहिँ हुने गर्छ भने यो यस्तो मायोटोक्सिक भेनमहरू भनेको चाहिँ हाम्रो ब्राजिलियन ल्यान्डसेड स्नेकहरूमा चाहिँ पाउने गर्छ। त्यसै गरी अर्को रहेको छ साइटोटोक्सिक भेनम। साइटोटोक्सिक भेनम भनेको चाहिँ यसमा चाहिँ कार्डियोटोक्सिनहरू चाहिँ प्रेजेन्ट हुन्छ होइन, जसले चाहिँ अब लोकलाइज सिम्टमहरूमा चाहिँ अब ब्लू ब्ल्याक स्पोटहरू चाहिँ फर्मेसन गर्छ। किन भन्दाखेरि चाहिँ यो भेनमले चाहिँ के गर्छ त ब्लड सर्कुलेसनहरूलाई चाहिँ लिमिटेड गरिदिन्छ, जस कारणले गर्दा चाहिँ जुन ठाउँमा चाहिँ स्नेकले बाइट गरेको त्यो एरिया चाहिँ पुरै ब्लू अथवा ब्ल्याकको डिस्कलरेसन चाहिँ हुन पुग्छ। अब यो भनेको चाहिँ कस्तो खालको स्नेकहरूमा पाउँछ भन्दाखेरि चाहिँ पफ एडेबर भन्ने चाहिँ स्नेकहरूमा चाहिँ पाउने गर्छ भने अर्को चाहिँ न्युरोटोक्सिक भेनम। न्युरोटोक्सिक भेनम भनेको चाहिँ हाम्रो नर्भस सिस्टमलाई चाहिँ एट्याक गर्ने गर्छ होइन, जुन चाहिँ जसको कारण चाहिँ रेस्पिरेटरी एरेस्टहरू हुने, डिजिनेसहरू हुने, टनल भिजनहरू चाहिँ हुने गर्छ भने यस्तो खालको यो न्युरोटोक्सिक भेनमहरू भनेको चाहिँ हाम्रो जुन कोब्राहरूमा चाहिँ अथवा क्रेट्सहरूमा चाहिँ पाउने गर्छ। अब यसको साइन एन्ड सिम्टम्समा भन्नुपर्दा सिम्टम भनेको चाहिँ स्नेकको टाइपमा चाहिँ डिपेन्ड गर्छ, तर अब सबै खालको कमन सिम्टमहरू के हो त भन्नुपर्दाखेरि जस्तै फर्स्टमा आउँछ टु पन्चर वुन्ड चाहिँ हुने गर्छ, जस्तो फिगरमा देखाएको छ ठ्याक्कै त्यो स्नेकले बाइट गरेको ठाउँमा चाहिँ यस्तो ठ्याक्कै टु खालको डटिङ खालको चाहिँ पन्चर वुन्ड चाहिँ हुने गर्छ। र त्यहाँबाट चाहिँ अर्को भनेको ब्लिडिङ फल द वुन्ड, त्यहाँबाट चाहिँ यस्तो ब्लिडिङहरू पनि आइरहेको हुन्छ। अनि पेन अनि बर्निङ अफ द स्किन, अब जहाँ चाहिँ बाइट गरेको थियो त्यहाँ चाहिँ एकदम दुख्ने अनि त्यहाँ चाहिँ बर्निङ सेन्सेसन हुने गर्छ। अर्को भनेको स्वेलिङहरू हुन्छ, त्यसरी हातहरू पुरै स्वेलिङ भएर आउँछ। त्यसपछि कुनै कुनै केसमा डायरिया पनि हुने गर्छ। अनि अब यसको कारणले ब्लड प्रेसरमा चाहिँ ड्रप हुने भएको कारणले गर्दा डिजिनेसहरू हुन थाल्छ अनि स्किन चाहिँ एकदम पेल अनि एकदम चिसो भएर जान्छ होइन, अनि एकदम कमजोर हुँदै जान्छ। बिस्तारै चाहिँ एकदम एक्सट्रिम विकनेस हुन थाल्छ अनि एकदम धेरै पसिना आउने अनि आफूलाई चाहिँ बेहोस होला जस्तो हुने र कुनै कुनै केसमा चाहिँ बेहोस पनि हुन्छ। अनि एकदम पल्स पनि एकदम ऱ्यापिड र विक खालको चाहिँ हुँदै जान्छ। त्यसपछि नमनेस भनेको झमझमाउनेहरू चाहिँ हुने गर्छ, टिङ्लिङहरू हुने गर्छ। त्यसै गरी कसैलाई चाहिँ फिभरहरू पनि हुने गर्छ अनि भिजन चाहिँ बिस्तारै ब्लर्ड हुँदै जान्छ। अनि कतिले चाहिँ भित्र गरेर चाहिँ अब भेनमले चाहिँ रियाक्सन देखाउन थालेपछि चाहिँ नोजिया एन्ड भोमिटिङहरू पनि हुन्छ अनि आफ्नो बिस्तारै मसल कोअर्डिनेसनहरू पनि लस हुँदै जान्छ, किनभने त भेनमले चाहिँ हाम्रो मसल टिस्युहरूलाई पनि ड्यामेज गरिदिन्छ नि त। अनि बिस्तारै मसल कोअर्डिनेसनहरू पनि हाम्रो लस हुँदै जान्छ र बिस्तारै चाहिँ मान्छे चाहिँ अनकन्सियस नै हुने गर्छ। यो चाहिँ प्राय सबै स्नेक बाइटमा चाहिँ यो सिम्टमहरू चाहिँ देखिने गर्छ भने यो बाहेक अरू स्पेसल सिम्टमहरू भनेको चाहिँ स्नेकहरू अनुसारै डिफ्रेन्ट सिम्टमहरू चाहिँ हुने गर्छ, तर हामीले चाहिँ मुख्य गरी चाहिँ यति साइना सिम्टमहरू चाहिँ याद गरिराख्नुपर्छ। अब फर्स्ट एड, अब इनकेस स्नेक बाइट त भयो होइन, भयो भने चाहिँ हामीले के गर्नुपर्छ भन्दाखेरि चाहिँ सुरुमा चाहिँ अघि पनि भनेको थियौँ सक्छ भने चाहिँ स्नेकको एपियरेन्सहरूलाई चाहिँ हामीले नोट गर्नु पर्यो। बी रेडी टु डिस्क्राइब द स्नेक टु द इमर्जेन्सी स्टाफ भनेको जसले चाहिँ तपाईँलाई चाहिँ रेस्क्यु गर्न आउनुहुन्छ अथवा तपाईँ रेस्क्युको लागि जानुहुन्छ त्यो स्टाफलाई चाहिँ अब स्नेक कस्तो थियो भनेर डिस्क्राइब गर्नलाई चाहिँ आफू चाहिँ रेडी हुनुपर्छ। अर्को प्रोटेक्ट द पर्सन, त्यसको लागि चाहिँ अब जबसम्म चाहिँ मेडिकल हेल्पहरू नपाउँदासम्म हामीले के गर्नु पर्यो भन्दा चाहिँ मुभ द पर्सन बियोन्ड स्ट्राइकिङ डिस्टेन्स अफ द स्नेक भनेको चाहिँ जुन ठाउँबाट चाहिँ त्यो स्नेकको पहुँच चाहिँ नपुग्ने ठाउँहरूमा चाहिँ राख्नु पर्यो होइन मान्छेलाई चाहिँ। अब जुन ठाउँमा चाहिँ अब स्नेक बाइट गरेर चाहिँ त्यहीँ ले डाउन भएको छ भने त्यो ठाउँबाट चाहिँ अलिकति टाढा ल्याउनु पर्यो। अनि अर्को चाहिँ ह्याभ द पर्सन लाई डाउन विथ वुन्ड बिलो द हार्ट भनेको चाहिँ जहाँ चाहिँ उसले स्नेकले बाइट गरेको छ त्यो वुन्ड चाहिँ हार्ट लेभलभन्दा चाहिँ तल हुनुपर्छ, ताकि ब्लड सर्कुलेसन चाहिँ जुन त्यो भेनम थियो त्यो चाहिँ हार्टसम्म चाहिँ चाँडै नपुगोस् भनेर चाहिँ। जस्तै अब हाम्रो ह्यान्डहरूमा भएको छ भने चाहिँ ह्यान्डहरू चाहिँ हामीले लोवर पोजिसनमा राख्नु पर्यो, त्यसरी ह्यान्डहरू रेज गर्नु भएन होइन। त्यसै गरेर चाहिँ हामीले चाहिँ वुन्डहरूलाई चाहिँ सकेसम्म चाहिँ हार्टको बिलो राख्नु पर्यो। अर्को भनेको किप द पर्सन काम एन्ड एट रेस्ट रिमेनिङ एज स्टिल एज पोसिबल टु किप भेनम फ्रम स्प्रेडिङ भनेको हामी जति चल्यौँ त्यति चाँडो चाहिँ भेनम चाहिँ हाम्रो ब्लडमा चाहिँ ब्लडमा चाहिँ स्प्रिड भएर जान्छ। त्यही भएर चाहिँ सकेसम्म चाहिँ भिक्टिमलाई चाहिँ काम र रेस्ट पोजिसनमा चाहिँ राख्नुपर्छ। अर्को कभर द वुन्ड विथ लुज अर स्टेराइल ब्यान्डेज भनेको चाहिँ हामीले चाहिँ
वुन्डलाई चाहिँ लुज एकदम टाइटली बाँध्नु भएन, एकदम लुज र स्टेराइल ब्यान्डेज। अब सबै ठाउँमा स्टेराइल त पाउने गर्दैन, त्यही भएर चाहिँ जस्तो सक्दो क्लिन ब्यान्डेजले चाहिँ कभर गरेको हुनु पर्यो। अनि अर्को रिमुभ एन्ड ज्वेलरी फ्रम द एरिया द्याट वाज बिटन। किन भन्दाखेरि जस्तै अब हाम्रो औँलामा टोकेको छ, बिस्तारै पछि त त्यो सबबाट स्वेलिङ भएर आउँछ, अनि त्यही भएर चाहिँ हाम्रो कुनै पनि ज्वेलरीहरू राखेको रहेछ भने चाहिँ त्यो चाहिँ त्यहाँ चाहिँ स्टक भएर बस्ने भएको कारणले चाहिँ सकेसम्म चाँडो चाहिँ पेसेन्टको चाहिँ ज्वेलरीहरू पनि हामीले रिमुभ गरिदिनुपर्छ। अर्को चाहिँ फर पोइजनस स्नेक बाइट कुलिङ द साइट अफ द वुन्ड विथ आइस टु स्लो डाउन एब्जर्प्सन अफ पोइजन्स एन्टिभेनम ट्रिटमेन्ट इज रिगार्ड ओन्ली फर अ स्मल नम्बर अफ रेट्राइल बाइट्स। भनेको चाहिँ पोइजनस स्नेकहरूले बाइट गरेको केसमा चाहिँ आइसले चाहिँ त्यो वुन्डलाई चाहिँ कुलिङ गर्नुपर्छ, जसले चाहिँ हाम्रो पोइजनको एब्जर्प्सनलाई चाहिँ स्लो डाउन गर्छ होइन। यो चाहिँ पहिला चाहिँ प्र्याक्टिसमा थियो, तर अहिले यो प्र्याक्टिस चाहिँ हटाउँदै गइएको छ होइन। अनि हाम्रो चाहिँ रेप्टाइल बाइट्सहरूमा चाहिँ कुनै कुनै केसहरूमा मात्रै एन्टिभेनम ट्रिटमेन्टहरू चाहिँ युज गर्छौँ, नभए चाहिँ प्रायः केसहरूमा चाहिँ एन्टिभेनम चाहिँ चाहिँदैन भन्ने गरिन्छ होइन। तर पनि हामीले चाहिँ सकेसम्म चाँडो चाहिँ मेडिकल हेल्प चाहिँ लिनुपर्ने हुन्छ। अब हाउ सुन यु रिसिभ द एन्टिभेनम फर स्नेक बाइट भनेको हाम्रो स्नेक बाइटको लागि अप्सन भनेकै हामीलाई चाहिँ एन्टिभेनम हो नि त, त्योबाट बस्नको लागि। अब त्यो चाहिँ हामीले कति टाइमभित्रमा लिनुपर्छ भन्दाखेरि चाहिँ एन्टिभेनम इज ओन्ली प्रुभन मेथड अफ इफेक्टिभली ट्रिटिङ अ venomous snake bite. Ideally, a snake bite victim should receive antivenom within 4 hours of a bite, but it is beneficial even after the 4-hour window expires up to 24 hours after the being bitten। भनेको चाहिँ हामीले चाहिँ एन्टिभेनम मात्र हो हाम्रो भेनमस स्नेक बाइटबाट चाहिँ ट्रिट हुनको लागि चाहिँ हामीलाई इफेक्टिभ मेथड भनेको चाहिँ एन्टिभेनम नै हो होइन। त्यही भएर चाहिँ स्नेक बाइट भिक्टिमले चाहिँ एन्टिभेनम चाहिँ विदिन 4 आवर्स अफ बाइटमा चाहिँ लिनुपर्छ होइन। तर अब हरेक चोटिमा त 4 आवरभित्रै हामीले चाहिँ लिन नसकेको केसमा चाहिँ हामीले 24 आवरभित्रसम्म लियो भने पनि त्यो चाहिँ बेनिफिसियल नै हुने गर्छ। अनि अर्को एन्टिभेनम इज इन्जेक्टेड इन्टु द पर्सन इन्ट्राभेनसली एन्ड वर्क्स बाई बाइन्डिङ टु एन्ड न्युट्रलाइजिङ द भेनम इन्जाइम्स। इट क्यानट अन्डु ड्यामेज अलरेडी कज बाई भेनम, सो एन्टिभेनम ट्रिटमेन्ट सुड बी स्टार्ट एज सुन एज पोसिबल। भनेको चाहिँ एन्टिभेनम चाहिँ हामीले आइभीको थ्रुबाट चाहिँ दिने गर्छौँ होइन। अनि यसले चाहिँ के गर्छ त हाम्रो बडीभित्र गएर चाहिँ भन्दाखेरि जुन भेनमको इन्जाइम्सहरू थियो त्यो इन्जाइम्सहरूसँग चाहिँ बाइन्ड भएर चाहिँ त्यसलाई चाहिँ न्युट्रलाइज गरिदिने गर्छ। त्यसपछि तर यो भेनमले चाहिँ जुन अलरेडी एन्टिभेनमले चाहिँ जुन पहिला जुन भेनम हाम्रो बडीमा स्प्लिट भइसकेको भेनमले जति पनि ड्यामेज गरिसकेको छ त्यो ड्यामेजलाई चाहिँ यसले चाहिँ स्टप पनि गर्न सक्दैन अथवा चाहिँ त्यसलाई इम्प्रुभ पनि गर्न सक्दैन। यसको काम भनेको चाहिँ जस्ट त्यो भेनमलाई चाहिँ फर्दर ड्यामेज हुनबाट चाहिँ फर्दर ड्यामेज कज गराउनुबाट चाहिँ प्रिभेन्ट गर्नु हो। त्यही भएर चाहिँ हामीले जति सक्दो चाँडो चाहिँ एन्टिभेनम चाहिँ ट्रिटमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। अर्को मेडिकल प्रोफेसनल्स आर एडभाइज टु मोनिटर द प्रोग्रेस अफ एन्टिभेनम फर एटलिस्ट 12 आवर्स। अ टिटानस शट विल अल्सो बी कन्सिडर्ड एज टिटानस इन्फेक्सन क्यान अल्सो बी कज फ्रम स्नेक बाइट्स इभन इफ नो भेनम इज रिलिज। यो भनेको चाहिँ अब सबै मान्छेहरूको चाहिँ कुनै सब्सटेन्सहरूसँग चाहिँ उनीहरू त अब सेन्सिटिभ भएको हुन्छ नि त, त्यही सेन्सिटिभिटी रियाक्सनहरू केही देखाउँछ कि भनेर चाहिँ हामीले चाहिँ मेडिकल प्रोफेसनल्सहरूले चाहिँ एटलिस्ट 12 घन्टासम्म चाहिँ त्यो एन्टिभेनम दिएपछि चाहिँ त्यसको कतिको प्रोग्रेस भइरहेछ त भनेर चाहिँ मोनिटर गर्नुपर्ने हुन्छ। भने अर्को भनेको चाहिँ भेनम रिलिज भए पनि नभए पनि बाइटको कारणले गर्दाखेरि चाहिँ टिटानस इन्फेक्सनहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ टिटानस सटहरू चाहिँ दिनुपर्ने हुन्छ, ताकि हामीले चाहिँ त्यो चाहिँ भेनम रिलिज भए पनि नभए पनि जस्ट फर चाहिँ प्रिभेन्सनको लागि चाहिँ हामीले चाहिँ दिनुपर्ने हुन्छ। अनि अर्को भनेको चाहिँ डक्टर्स आर अल्सो एडभाइज टु टेक अ ब्लड स्याम्पल। द ब्लड स्याम्पल विल टेल योर मेडिकल टिम हाउ मेनी ब्लड प्लेटलेट्स यु हेभ इन यर सिस्टम, हाउ वेल योर लिभर इज फङ्सनिङ एन्ड अ भेराइटी अफ अदर युजफुल क्लुज अबाउट द हेल्थ। भनेको चाहिँ डक्टरहरूले चाहिँ तपाईँको अब स्नेक बाइट भिक्टिमहरूको चाहिँ ब्लडहरू पनि तान्ने गर्छ होइन। एन्टिभेनम त दिइसक्छ, त्यो दिइसक्दा पनि हामीले चाहिँ ब्लडहरू चाहिँ जसमा स्याम्पलको लागि चाहिँ लिने गर्छौँ। किन भन्दाखेरि चाहिँ त्यो भेनमले चाहिँ हाम्रो बडीमा चाहिँ कति रेन्जसम्म चाहिँ कति एक्सटेन्टसम्म चाहिँ ड्यामेज गरेको छ त, हाम्रो ब्लड प्लेटलेटहरू कति छ, अनि त्यसपछि हाम्रो लिभरहरूले चाहिँ राम्ररी फङ्सन गरेको छ कि छैन, त्यस्तै अरू हाम्रो हेल्थको नलेजहरूको लागि क्लुजहरू लिनको लागि चाहिँ ब्लड स्याम्पलहरू पनि लिने गर्छ हामीले चाहिँ एन्टिभेनम डोज लिन जाँदाखेरि चाहिँ। अब यो केसमा चाहिँ के चाहिँ गर्नु हुँदैन त भन्दाखेरि डु नट अलाउ द पर्सन टु बिकम ओभर एक्जर्टेड, इफ नेसेसरी क्यारी द पर्सन टु सेफ्टी। भनेको
स्नेक बाइट भिक्टिमहरूलाई चाहिँ कहिले पनि ओभर एक्जर्टेड हुने या थकान महसुस हुन दिनु भएन। बरु सकिन्छ भने चाहिँ उसलाई चाहिँ सेफली चाहिँ बोकेर काहीँ लग्नु छ भने चाहिँ बोकेर चाहिँ लग्नु गर्नु पऱ्यो। उसलाई चाहिँ जस्ट धेरै टाइमसम्म हिँडाउने थकित महसुसहरू चाहिँ धेरै गराउनु चाहिँ भएन होइन। एन्ड डु नट एप्लाई द टर्निकेट भनेको चाहिँ अब कतिपय केसहरूमा चाहिँ यस्तो मान्छेहरूले चाहिँ अब स्नेक बाइट हुने बित्तिकै चाहिँ त्यो चाहिँ स्प्रिड नहोस् भनेर चाहिँ त्यो जहाँ भएको छ त्यहाँ चाहिँ टाइटली चाहिँ टर्निकेट अथवा कुनै पनि कपडाले चाहिँ टाइटली बाँधिदिने गर्छ होइन। तर यस्तो चाहिँ गर्नु हुँदैन, किन भन्दाखेरि चाहिँ हामीले टर्निकेट बाँध्यौँ भने चाहिँ र ब्लड सप्लाई राम्ररी हुँदैन होइन। अनि ब्लड सप्लाई नभएपछि के हुन्छ त त्यो भेनम त एकै ठाउँमा जम्मा भएर बस्यो नि त। एकै ठाउँमा जम्मा भएर बस्यो भने त त्यसले अझ फर्दर ड्यामेजहरू चाहिँ गराउन सक्छ होइन। त्यसै कारणले गर्दाखेरि अझै त्यसले चाहिँ ग्रेट हेल्थ प्रब्लमहरू चाहिँ ल्याउन सक्ने भएको कारणले गर्दा टर्निकेटहरू चाहिँ एप्लाई गर्नु भएन। बरु यसको सट्टामा चाहिँ हामीले लुज ब्यान्डेजिङहरू चाहिँ गर्न सक्छौँ। अर्को डु नट एप्लाई कोल्ड कम्प्रेस टु स्नेक बाइट भनेको अहिले चाहिँ स्नेक बाइट भएको ठाउँमा चाहिँ कोल्ड कम्प्रेसहरू पनि नगर्ने भनिन्छ। अनि अर्को चाहिँ स्नेक बाइटको जुन कतिजनाले चाहिँ अब स्नेक बाइट भएको पार्टलाई चाहिँ नाइफ अथवा रेजरहरू चाहिँ काटिदिने गर्थ्यो कि, तर त्यो पनि गर्नु भएन। त्यसको कारणले आफूलाई फर्दर हार्म चाहिँ हुने गर्छ। अनि डु नट ट्राई टु सक आउट द भेनम बाई माउथ। यो चाहिँ हामीले मोस्ट अफ द टाइम फिल्महरूमा पनि अथवा काहीँ प्र्याक्टिसहरूमा पनि के त मान्छेहरूले चाहिँ त्यो विष लागिसकेपछि विष चाहिँ चुसेर निकालेको चाहिँ देख्छौँ होइन। तर हामीले त्यो पनि गर्नु चाहिँ भएन, किनभने अहिले पनि कुनै पनि स्टडीले चाहिँ भेनम सक आउट गरेर चाहिँ त्यसको कारणले गर्दाखेरि चाहिँ प्रिभेन्सन हुन्छ भनेर चाहिँ देखाएको छैन। त्यसको कारण बरु जो मान्छेलाई चाहिँ इन्फेक्ट भएको छैन त्यो मान्छेले पनि भेनम सक गर्यो भने चाहिँ उसको बडीमा पनि गएर चाहिँ फर्दर इन्जुरी चाहिँ हुनसक्छ। अर्को डु नट गिभ द पर्सन स्टिमुलेन्ट्स अफ पेन मेडिसिन अनलेस अ डक्टर टेल्स यु टु डु होइन। अनि कतिले चाहिँ अब हुन्छ नि आफूले चाहिँ स्टिमुलेसनको लागि एनर्जीको लागि भनेर चाहिँ कतिले चाहिँ एल्कोहल क्याफिनहरू चाहिँ दिने गर्छ होइन। तर त्यस्तो पनि दिनु भएन। स्टिमुलेन्टहरू मात्र होइन कि कुनै पनि पेन मेडिकेसनहरू पनि हामीले चाहिँ डक्टरले नभन्दासम्म चाहिँ दिनु हुँदैन। एन्ड डु नट गिभ द पर्सन एनिथिङ बाई माउथ, किनभने यो बेलामा चाहिँ पेसेन्टले चाहिँ भोमिटहरू गर्ने चान्सहरू होइन। त्यसपछि उसलाई चाहिँ अब डिफिकल्टी भएको हुन्छ नि, ब्रिदिङ गर्न पनि डिफिकल्टी हुँदै आएको हुन्छ, सबै पार्टहरू चाहिँ स्वेलिङ हुँदै आएको हुन्छ। त्यस्तो केसमा चाहिँ हामीले खाना दियो भने चाहिँ उसको चाहिँ चकिङ हुने अनि त्यसपछि चाहिँ रिससिटेसनहरू हुने भोमिटहरू हुने भएको कारणले गर्दाखेरि चाहिँ यस्तो केसमा चाहिँ पर्सनलाई चाहिँ कहिले पनि मुखबाट चाहिँ केही पनि खान दिनु हुँदैन। यो त्यही फर्स्ट एडलाई नै देखाएको हो होइन। जस्तै अब के गर्नुहुन्छ भन्दाखेरि चाहिँ अब पेसेन्टलाई चाहिँ इमोभलाइज गर्ने होइन पेसेन्टको बडीलाई। त्यसपछि प्रेसर चाहियो भने हामी प्रेसरहरू एप्लाई गर्ने अनि कुनै पनि अब त्यो स्नेक बाइट भएको ठाउँमा चाहिँ रब गर्ने, भिगरसली क्लिन गरिदिने होइन, मसाजहरू गर्ने, केमिकलहरू लगाउने, त्यस्तो केही पनि गर्नु भएन। अनि पेसेन्टलाई चाहिँ सकेसम्म चाँडो हस्पिटल लग्नु पर्यो। अब के गर्नु हुँदैन भन्दाखेरि पेसेन्टलाई थकान महसुस हुन दिनु भएन, टर्निकेटहरू लाउनु भएन, आइस प्याकहरू लगाउनु भएन, अनि बिटन एरियामा चाहिँ अब पिन्चहरू गर्ने, स्क्रेपहरू गर्नु भएन, अनि भेनमलाई सकआउट गर्नु भएन, मेडिसिनहरू दिनु भएन र वुन्डलाई चाहिँ हार्ट अथवा चेस्ट लेभलभन्दा चाहिँ एलिभेट चाहिँ गर्नु भएन। अब स्नेक बाइट हुनै नदिनको लागि चाहिँ हामीले के गर्नुपर्छ त प्रिभेन्सनको लागि भन्दा अभोइड एरियाज वे स्नेक्स मे बी हाइडिङ सच एज अन्डर रक्स एन्ड लग्सहरू होइन। अब जहाँ चाहिँ स्नेकहरू लुकेर बस्न सक्छ त्यस्तो ठाउँहरूमा चाहिँ नजाने। अनि अभोइड पिकिङ अप अर प्लेइङ विथ एनी स्नेक, डोन्ट प्रोभोक द स्नेक भनेको चाहिँ स्नेकहरू चाहिँ काहीँ आफूले फेला पारिहाल्यो भने पनि त्यस्तोसँग चाहिँ अब स्नेकहरूसँग नखेल्ने होइन, उनीहरूलाई प्रोभोक नगराउने। अनि अब आफूले चाहिँ इनकेस अब स्नेकहरू हुने रिस्की एरियामा चाहिँ गइरहेको छौँ भने त्यस्तो ठाउँमा जाँदा चाहिँ अब हाई बुटहरू चाहिँ लगाउनु पर्यो। अनि त्यसपछि चाहिँ त्यस्तो ठाउँमा हिँड्दाखेरि चाहिँ सकेसम्म चाहिँ नाउजहरू नोइजहरू चाहिँ प्रड्युस गर्ने ताकि स्नेकहरू चाहिँ स्केयर अफ होस् भनेर होइन। यो चाहिँ अब सबै ठाउँमा एप्लाई हुन्छ भन्ने चाहिँ हुँदैन। जस्ट फर प्रिभेन्सनको लागि चाहिँ हामीले यो पनि गर्न सक्छौँ। अनि अर्को भनेको चाहिँ अब जङ्गलतिर गइरहेको छौँ भने चाहिँ अब हामीले ब्रान्चेसहरूमा पनि हेर्दै जाने, किनभने ब्रान्चेसहरूमा चाहिँ स्नेकहरू चाहिँ ह्याङ भएर बसेको हुनसक्छ। अनि अर्को भनेको चाहिँ अब आफूले चाहिँ अब कुनै पनि ठाउँमा चाहिँ हामी स्नेक भएको ठाउँमा होइन स्नेक बाइट हुने रिस्क एरियामा चाहिँ जाँदैछौँ भने चाहिँ त्यहाँ जानुभन्दा अगाडि नै त्यो ठाउँमा चाहिँ कस्तो खालको चाहिँ स्नेकहरू पाउँछ त भनेर चाहिँ आफूले चाहिँ सुरुमा चाहिँ प्रिभियस जानकारी लिइराख्यौँ भने चाहिँ इनकेस कहिलेकाहीँ चाहिँ अब त्यो रिस्क हुने ठाउँमा गएपछि कहिलेकाहीँ त अब आफूले प्रिभियस लिँदा पनि स्नेक बाइट हुनसक्छ नि त। त्यस्तो केसमा चाहिँ अब त्यहाँको हस्पिटललाई चाहिँ यस्तो खालको स्नेक थियो है भनेर चाहिँ हामीले डिफाइन गर्न सकोस् भनेर चाहिँ हामीले कहिलेकाहीँ चाहिँ टाइमभन्दा आफूले त्यो ठाउँमा
जानुभन्दा अगाडि चाहिँ स्नेक त्यहाँको बारेमा पनि जानकारीहरू चाहिँ लिइराख्नु पर्यो भने। अनि अर्को भनेको चाहिँ हस्पिटलमा चाहिँ लोकल हस्पिटलहरूमा चाहिँ स्नेकको एन्टिभेनमहरू पनि पाउँछ कि पाउँदैन, ताकि इनकेस आफूलाई चाहिँ अब स्नेक बाइट भइहाल्यो भने चाहिँ आफूले चाहिँ कहाँ चाहिँ गएर चाहिँ कन्सल्ट गर्ने भनेर थाहा पाउनको लागि चाहिँ पहिले एन्टिभेनमहरू चाहिँ पाउँछ कि पाउँदैन लोकल हस्पिटलहरूमा पनि चेक गर्नुपर्छ। त्यसै गरी हाम्रो नम्बर 2 मा रहेको छ डग बाइट। डग बाइट भनेको चाहिँ अब सिम्पली डगले चाहिँ बाइट गर्नुभयो होइन, कुकुरहरूको टोकेको कारणले गर्दाखेरि हुने भयो भने। रेबिड एनिमल्स एग्रेसिभ एन्ड ड्रुलिङ सलाइभा मस्ट बी अप्रोच विथ केयर भनेको रेबिड एनिमल भनेको चाहिँ जुन एनिमललाई चाहिँ रेबिस कज गराउन सक्छ त्यस्तो एनिमल्सलाई चाहिँ हामी रेबिड एनिमल भन्ने गर्छ। उनीहरू चाहिँ एकदम अग्रेसिभ खालको हुन्छ कि है। अनि उनीहरूको चाहिँ जुन र्याल हुन्छ त्यो र्यालको चाहिँ एकदम हार्मफुल हुनुभएकोलाई चाहिँ त्यसलाई अप्रोच गर्दाखेरि चाहिँ हामी एकदम केयरफुल हुनुपर्छ, किनभने एकदम सिरियस इन्फेक्सन भनेको चाहिँ हाम्रो त्यहाँबाट चाहिँ रेबिज हुनसक्छ। रेबिज भनेको चाहिँ हाम्रो नर्भस सिस्टमको चाहिँ एकदम पोटेन्सियली फ्याटल भाइरल कन्डिसन भयो होइन। अनि त्यो भाइरस चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त एनिमलको सलाइभामा चाहिँ प्रेजेन्ट हुने गर्छ। अनि कहिलेकाहीँ चाहिँ रेबिजको अलावा चाहिँ टिटानसहरू पनि हुनसक्छ। अनि त्यही भएर चाहिँ हामीले यस्तो कुनै पनि कुकुरले टोकेको केसमा चाहिँ हामीले चाहिँ 10 डेसम्म चाहिँ त्यो डगलाई चाहिँ हामीले चाहिँ मोनिटर गरिराख्नुपर्छ। अनि इनकेस 10 डेसम्म पनि त्यो डग चाहिँ हेल्दी छ भने चाहिँ हामीले चाहिँ रेबिजको डेन्जरको बारेमा चाहिँ हामीले चाहिँ चिन्ता लिइराख्नु पर्दैन। अब के साइन एन्ड सिम्पटम देखाउँछ भन्दाखेरि चाहिँ जस्तै अर्ली स्टेजमा चाहिँ हाम्रो चाहिँ के साइन लिएर चाहिँ भिक्टिम आउँछ भन्दा नम्बर फर्स्टमा त हिस्ट्री अफ डग बाइट लिएर आएको हुन्छ होइन। उसलाई चाहिँ कुकुरले टोक्यो है मलाई भनेर चाहिँ भन्छ भने। अर्को चाहिँ सेन्सिटिभिटी अफ वुन्ड साइट भनेको चाहिँ जहाँ चाहिँ टोकेको छ नि यो टोकेको पार्ट त्यसमा चाहिँ एकदम टिङ्लिङ अनि एकदम पोलिरहेको हुन्छ है, अनि झमझमाउनेहरू भइरहेको हुन्छ। अनि अर्को त्यहाँबाट ब्लिडिङहरू पनि हुन्छ। अनि त्यसपछि कहिलेकाहीँ चाहिँ कुनै केसमा चाहिँ फिभरहरू पनि आउँछ, पेनहरू हुन्छ, स्वेलिङहरू पनि हुने गर्छ। अनि कतिलाई चाहिँ हेडेकहरू हुन्छ, अनि कतिलाई चाहिँ अब बिस्तारै थ्रोटहरू पनि एकदम सोर हुँदै जान्छ। अनि लस अफ एपिटाइट भनेको भोकहरू हराउँदै जाने पनि गर्छ भने पछि गएर लेट स्टेजमा गएर चाहिँ के हुन्छ त भन्दाखेरि पेसेन्ट चाहिँ बिस्तारै अब अझै त्यो बढेर चाहिँ अब अलिक ढिलो भइसकेपछि लेटर स्टेजमा गएर चाहिँ के हुन्छ त बिस्तारै भिक्टिम चाहिँ रेस्टलेसनेस हुन्छ है। त्यसपछि स्ट्रेस बिहेभियरहरू चाहिँ देखाउन थाल्छ, जुन चाहिँ मेन्टली अनब्यालेन्स भएको मान्छेहरूले देखाउने खालको बिहेभियरहरू चाहिँ देखाउन थाल्छ। अनि अर्को मेन भनेको हामीले हाइड्रोफोबिया रेबिज रेबिजको सिम्टम आफूलाई देखेको हो कि होइन भने थाहा पाउनको लागि सबैभन्दा सजिलो वे भनेको हाम्रो हाइड्रोफोबिया हो है। त्यसमा चाहिँ त्यो मान्छेहरू त के हुन्छ त पानीदेखि चाहिँ डराउन थाल्छ होइन, पानीको नजिक जान सक्दैन उनीहरू। अनि अर्को भनेको चाहिँ उनीहरूको चाहिँ अर्को चाहिँ स्वालो गर्ने जुन उनीहरू चाहिँ चपाउन सक्दैन, किनभने उनीहरूको सब स्वेलिङ भएको हुन्छ, थ्रोटहरू पनि सोर भइसकेको हुन्छ नि त। त्यही भएर उनीहरूलाई चपाउन चाहिँ सकिरहेको हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ मुखबाट चाहिँ एकदम बाक्लो खालको हुन्छ, र्यालहरू चाहिँ चुहाइरहेको हुन्छ होइन। त्यसपछि चाहिँ मान्छे चाहिँ इनकेस कन्सियस भए पनि के हुन्छ त कन्भल्जनहरू चाहिँ आइरहेको हुन्छ उनीहरूलाई चाहिँ। अनि यस्तो केसमा चाहिँ सिम्टम एपियर भएको 2-3 दिनभित्रमा चाहिँ पेसेन्टको चाहिँ डेथ पनि हुनसक्छ यदि हामीले टाइमली ट्रिट गरेन भने। किनभने त रेबिजले चाहिँ डाइरेक्ट के गर्छ त अहिले पनि भने त्यसले नर्भस सिस्टमलाई एफेक्ट गर्ने हो नि त। यसले चाहिँ डाइरेक्ट हाम्रो रेस्पिरेटरी फेलियर गराइदिन्छ र प्यारालाइसिस गराइदिन्छ, जस कारणले गर्दा मान्छे चाहिँ 1 देखि 2 दिनभन्दा चाहिँ बढी बाँच्न सक्दैन। अब फर्स्ट एड के गर्ने त भन्दाखेरि त फर्स्टमा त रिएसर द भिक्टिम एन्ड किप हिम इन द कम्फर्टेबल पोजिसन। यस्तो केसमा भिक्टिमलाई अताल्न दिनु भएन, कम्फर्टेबल पोजिसनमा चाहिँ राख्ने। अनि त्यसपछि थोरोली चाहिँ जुन हाम्रो घाउ चाहिँ भएको छ त्यो घाउलाई चाहिँ वास गर्ने। वास गर्दाखेरि चाहिँ अब सोप डिटर्जेन्टहरूले सोप वाटर अथवा डिटर्जेन्ट सोल्युसनहरूले चाहिँ 5 देखि 10 मिनटसम्म त्यसरी चाहिँ वास गर्यो है। वास गरिसकेपछि चाहिँ वुन्डलाई चाहिँ क्लिन स्टेराइल गज अथवा क्लोथले चाहिँ ड्रेस गर्ने अनि एन्टिबायोटिक क्रिमहरू चाहिँ लगाउने। अब हामीले चाहिँ अब घटना भएको ठाउँमा नै चाहिँ अब हाम्रो स्टेराइल गज पाउन सक्दैनौँ। त्यही भएर चाहिँ क्लिन खालको क्लोथहरू मात्र भए पनि त्यसले पनि हामी चाहिँ वुन्डलाई चाहिँ ड्रेसिङ गर्न सक्छौँ र एन्टिबायोटिक क्रिमहरू चाहिँ लगाउने। त्यसपछि चाहिँ सकेसम्म चाँडो चाहिँ हस्पिटलमा चाहिँ सिफ्ट गर्ने। अनि त्यसपछि चाहिँ अहिले पनि भने जसरी डगलाई चाहिँ 10 डेसम्म चाहिँ हामीले अब्जर्भेसनमा चाहिँ राख्ने। यदि 10 डेसम्म पनि डग चाहिँ ठिक छ भने चाहिँ हामीले चाहिँ बढी चाहिँ चिन्ता चाहिँ लिनु परेन, तर नभए चाहिँ एन्टिरेबिस भ्याक्सिनको चाहिँ हामीले चाहिँ लिनुपर्ने हुन्छ। तर मोस्ट अफ द केसमा चाहिँ मान्छेहरूले चाहिँ अब कुकुरले टोक्ने बित्तिकै चाहिँ रिस्क नलिनको लागि चाहिँ रेबिस भ्याक्सिन चाहिँ एन्टिरेबिस भ्याक्सिन चाहिँ लिइहाल्ने गर्छ।
यो त्यही भन्न खोजेको है। यहाँ पनि त्यही फिगरको थ्रुबाट देखाएको, जस्तै टोकेको ठाउँलाई चाहिँ 15 मिनटसम्म चाहिँ रनिङ वाटरले चाहिँ क्लिन गर्ने, अब डिटर्जेन्टहरूको युज गरेर त्यसपछि एन्टिसेप्टिकहरू लगाउने, त्यसपछि चाहिँ डक्टरहरूलाई चाहिँ कन्सल्ट गरेर चाहिँ एन्टिरेबिस भ्याक्सिनहरू चाहिँ लगाउने। अब यसको प्रिभेन्सनको लागि के गर्नुपर्छ त भन्दाखेरि नेभर लिभ अ स्मल चाइल्ड एन्ड अ डग अलोन टुगेदर, नो म्याटर इट इज अ फ्यामिली डग, अ डग द्याट इज नोन टु यु, अर अ डग द्याट यु हेभ बिन एस्योर इज वेल बिहेभ, एनी डग क्यान बाइट। हामीले चाहिँ के चाहिँ हामीले चाहिँ अनबिलिभ चाहिँ गर्नु भएन भन्दाखेरि चाहिँ हाम्रो नजिकको कुकुर हो, यसले त मलाई चिनिहाल्छ, यसले मलाई टोक्दैन भन्ने खालको बिलिभ राख्नु भएन। जुनै पनि कुकुरहरूले चाहिँ टोक्न सक्छ, त्यही कारणले बच्चाहरूलाई चाहिँ कहिले पनि कुकुरसँग चाहिँ एक्लै नछोडिदिने, अनि आफू पनि कुकुरहरूसँग झिस्किनेहरू चाहिँ भएन हैन। त्यसपछि अर्को, डु नट अलाउ योर चाइल्ड टु प्ले अग्रेसिभ गेम्स विथ अ डग सच एज टग अफ वार अर रेस्लिङ एज दिस क्यान लिड्स टु बाइट। भनेको चाहिँ कुकुरको नजिक हुँदाखेरि अथवा कुकुर वरिपरि हुँदाखेरि चाहिँ अथवा त्यस्तो केसहरूमा चाहिँ चाइल्डलाई चाहिँ अग्रेसिभ गेमहरू जस्तो हुन्छ नि, एकदम अग्रेसिभ भएर खेलिने गेमहरू जस्तो टग अफ वारहरू हुन्छ नि, अनि रेस्लिङहरू, त्यस्तो चाहिँ डगहरूको अगाडि चाहिँ खेल्न नलगाउने, किनभने यसको कारण चाहिँ डगहरू पनि एकदम अग्रेसिभ भएर चाहिँ उनीहरूले पनि टोक्न सक्छ। अर्को चाहिँ टिच अ चाइल्ड टु आस्क अ डग ओनर फर पर्मिसन बिफोर पेटिङ एनी डग। भनेको अब कुकुरहरूसँग इनकेस हामीलाई चाहिँ खेल्न मन लाग्यो भने पनि अब त्यो डग ओनर को हो त, त्यो डग ओनरको पनि एकचोटि चाहिँ पर्मिसन लिने भनेर चाहिँ बच्चाहरूलाई चाहिँ सिकाउनुपर्छ। अर्को भनेको नेभर बोदर अ डग द्याट इज स्लिपिङ, इटिङ अर केयरिङ फर पपिज, डग्स इन दिस सिचुएसन्स आर मोर लाइकली टु रेस्पोन्ड अग्रेसिभली इभन विथ द पर्सन हु इज फ्यामिलियर टु देम। भनेको चाहिँ जो डग्सहरू चाहिँ अब सुतिरहेको छ भने, खाइरहेको छ, अथवा उसले चाहिँ आफ्नो पप्पीहरूको चाहिँ केयर गरिरहेको छ भने, त्यस्तो डगहरू चाहिँ अरू डगहरूको कम्पेरिजनमा चाहिँ अझ बढी चाहिँ अग्रेसिभ हुने भएको कारणले गर्दा त्यस्तो केसमा चाहिँ डगहरूलाई चाहिँ नचलाउने होइन, उनीहरूलाई जस्तो छ त्यस्तैमा चाहिँ छोडिदिने। अर्को, टिच योर चाइल्ड टु मुभ कामली एन्ड स्लोली राउन्ड द डग्स। भनेको चाहिँ अब हामीले स्ट्रिटमा नि हिँड्दाखेरि पनि डग्सहरू त भइरहन्छ, त्यस्तो केसमा चाहिँ आफ्नो बच्चाहरूलाई चाहिँ कसरी एकदम कामली स्लोली चाहिँ डगहरू हुँदाखेरि चाहिँ एकदम कामली स्लोली चाहिँ मुभ गर्नुपर्छ भनेर चाहिँ सिकाउनुपर्छ। अर्को चाहिँ टिच योर चाइल्ड द्याट इफ अ डग इज बिहेभिङ इन थ्रेटनिङ म्यानर, फर एक्जाम्पल ग्रोलिङ एन्ड बार्किङ, टु रिमेन काम, अभोइड आई कन्ट्याक्ट विथ द डग एन्ड ब्याक अवे स्लोली अन्टिल द डग लुजेस इन्ट्रेस्ट एन्ड लिभ्स। अब कुनै कुनै केसमा चाहिँ अब त्यो कुनै पनि कुकुरहरू चाहिँ अब एकदम आफै होइन एकदम थ्रेटनिङ म्यानरमा चाहिँ बिहेभ गरिरहेको छ होइन, एकदम भुकिरहेको छ होइन, ठुल्ठुलोसँग भुकिरहेको छ, एकदम ग्रोलिङ बार्किङहरू गरिरहेको छ। त्यस्तो केसमा चाहिँ इनकेस बच्चाले चाहिँ त्यस्तो केस भयो भने चाहिँ के गर्नुपर्छ भनेर चाहिँ सिकाउनु पऱ्यो भन्दा चाहिँ आफू एकदम काम हुने, र त्यस्तो केसमा चाहिँ कुकुर त्यस्तो डगहरूसँग चाहिँ आई कन्ट्याक्ट चाहिँ नगर्ने, र सकेसम्म चाहिँ बिस्तारै चाहिँ ब्याकअप हुँदै जाने, जबसम्म चाहिँ त्यो डगले चाहिँ त्यो बार्किङ एन्ड ग्रोलिङ गर्न चाहिँ छोड्दैन होइन। त्यसो नभएसम्म चाहिँ आफू चाहिँ काम रहनु पर्यो, र बिस्तारै स्लोली चाहिँ ब्याकअप चाहिँ हुँदै जानुपर्छ भनेर चाहिँ आफ्नो बच्चालाई चाहिँ सिकाउनु पर्छ भन्दा। अर्को चाहिँ, इफ यु अर योर चाइल्ड इज नक्ड ओभर बाई अ डग, कर अप इन अ बल एन्ड प्रोटेक्ट द आइज एन्ड फेस विथ आर्म्स एन्ड फिस्ट। भनेको चाहिँ इनकेस अब यति धेरै प्रिभेन्सनहरू लिँदै पनि आफूले जान्दै पनि इनकेस कहिलेकाहीँ चाहिँ डगसँग चाहिँ नक्ड ओभर भइहाल्यो भने चाहिँ के हुने त, बल जसरी चाहिँ आफ्नो कलअप हुनु, मतलब घोप्टो परेर चाहिँ आफ्नो आई र फेसलाई चाहिँ हाम्रो हात र फिस्टको थ्रुबाटको हेल्पले चाहिँ आफ्नो आई र फेसलाई चाहिँ प्रोटेक्ट गर्ने। अब अर्को आउँछ नम्बर 3 मा, इन्सेक्ट बाइट। These are tiny insect-like bugs that live in the woods and can easily fall on you as you walk by। भनेको चाहिँ यो चाहिँ अब टाइनी लिटल इन्सेक्टहरूको कारणले गर्दाखेरि चाहिँ हुने गर्छ, जुन चाहिँ अब नर्मली हामी यस्तो जङ्गलतिर गयौँ भने त्यो चाहिँ अब पाइरहेकै हुन्छ नि त, इजिली हामी चाहिँ हिँड्दै पनि हाम्रो बडीहरूमा चाहिँ झर्न सक्ने अथवा हाम्रो बडीमा चाहिँ टाँसिन सक्छ। अर्को, दे आर भेरी स्मल, यु डोन्ट फिल देम एन्ड दे आर भेरी हार्ड टु सी। भनेको यो यति सानोसम्म पनि हुन्छ कि हामीले चाहिँ त्यो हाम्रो बडीमा छ भनेर पनि हामीले थाहा पाउन सक्दैनौँ र देख्न पनि सक्दैनौँ। दे बर स्लाइटली अन्डर द फर्स्ट लेयर अफ द स्किन एन्ड स्टे देयर। भनेको कतिपय इन्सेक्टहरू चाहिँ हाम्रो जुन स्किनको फर्स्ट लेयर चाहिँ इपिडर्मिस लेयर, त्यो इपिडर्मिस लेयरमा चाहिँ दुलो बनाएर चाहिँ त्यहाँ बसिरहेको हुन्छ, तर हामीले त्यो पनि थाहा पाउन चाहिँ सक्दैनौँ। र बिगेस्ट प्रब्लम भनेको चाहिँ यस्तो इन्सेक्टहरूले चाहिँ रकी माउन्टेन फिभर, लाइम डिजिज भन्ने जस्तो डिजिजहरू पनि क्यारी गरिरहेको हुन्छ। जस्तै रकी माउन्टेन फिभर भनेको चाहिँ एउटा ब्याक्टेरियल इन्फेक्सन हो, जुन चाहिँ टिकको कारणले
लाग्ने टिकको कारणले गर्दाखेरि चाहिँ लाग्ने गर्छ। अनि यसमा चाहिँ के हुन्छ त भन्दाखेरि यो रकी माउन्टेन फिभरमा भन्दाखेरि चाहिँ भोमिटहरू हुने अनि हाई फिभर जुन 102 डिग्री फरेनहाइटदेखि 103 डिग्री फरेनहाइटसम्मको चाहिँ फिभरहरू आउँछ अनि हेडेकहरू हुने एब्डोमिनल पेनहरू हुने र्यासेसहरू आउने चाहिँ गर्छ। यो चाहिँ रकी माउन्टेन फिभरमा भन्ने लाइम डिजिज भनेको पनि यस्तै टिक भाइरसकै कारणले गर्दाखेरि चाहिँ लाग्ने गर्छ, जसमा चाहिँ हाम्रो बडीमा चाहिँ रेड र्यासेसहरू चाहिँ आउने अनि फ्याटिक हुने हेडेकहरू चाहिँ हुने गर्छ। यस्तो खालको डिजिजहरू चाहिँ यो भाइरसहरूले इन्सेक्टहरूले चाहिँ क्यारी गरिरहेको भएको कारणले गर्दा यिनीहरू पनि एकदम डेन्जर हुने गर्छ। अब कमन इन्सेक्ट बाइटहरू के हो त भन्दाखेरि बिज एन्ड वार्प्स, स्कोर्पियन्स, हर्नेट्स, स्पाइडर, लिच बाइट, टिक्स एन्ड माइट्स बाइट्स भनेको चाहिँ अब हाम्रो मौरी बारुलाहरूको कारणले माकुराहरूको कारणले गर्दाखेरि अथवा जुकाहरूको कारणले गर्दाखेरि चाहिँ मुख्य यस्तो यो इन्सेक्टहरूले चाहिँ हामीलाई चाहिँ इन्सेक्ट बाइटहरू हुने भनेको चाहिँ कमन इन्सेक्टहरू चाहिँ यो चाहिँ यिनीहरू नै भयो। जस्तो हाम्रो फिगरमा पनि देखाएको छ नि, स्पाइडर, मस्किटो, टिक, बेडबग, बीहरू चाहिँ पर्ने भयो यसमा चाहिँ। अब के साइन एन्ड सिम्पटम देखाउँछ त भन्दाखेरि नम्बर 1 मा चाहिँ अब रेड र इची हाइब्सहरू चाहिँ देखाउने गर्छ हैन। एकदम रेड कलरको एकदम चिलाउने खालको चाहिँ बम्पहरू चाहिँ एपियर हुन थाल्छ हैन, यस्तो फोका फोका आउन थाल्छ। अनि अर्को चाहिँ स्वेलिङहरू हुन्छ अनि बिस्तारै चाहिँ अब हाम्रो जुन मसल जोइन्टहरू हुन्छ त्यो पनि एकदम झमझमाउन थाल्छ अनि एकदम पेनहरू हुन थाल्छ। अनि युजली चिल्ड्रेनहरूमा चाहिँ सकको साइन एन्ड सिम्पटमहरू पनि देखिन थाल्छ अनि एकदम धेरै पसिनाहरू आउने, नोजिया हुने, भोमिटिङहरू हुने, सास फेर्न गाह्रो हुन थाल्छ हैन बच्चाहरूलाई चाहिँ। भने आफ्नो बडीको होल बडीमा चाहिँ पेनफुल मसल क्र्याम्पिङहरू चाहिँ सुरु हुन थाल्छ भने स्पेसली आफूलाई चाहिँ माकुराले टोकेको केसमा चाहिँ स्टोमक मसलहरूमा चाहिँ एकदम धेरै पेन चाहिँ हुने गर्छ। अनि अर्को भनेको फ्लू लाइक सिम्पटम्सहरू देखिन थाल्छ, हार्टहरू पाल्पिटेसन्सहरू चाहिँ हुने गर्छ भने कहिलेकाहीँ चाहिँ हाम्रो टिक्स जस्तो टिक्स चाहिँ एकदम डेन्जरस हुन्छ। टिकले टोकेको छ भने यो टोकेको डिजिजलाई चाहिँ हामीले ट्रिट गरेन भने त्यसको कारणले चाहिँ पछि गएर डेथ पनि हुनसक्छ। अब के हो त फर्स्ट एड म्यानेजमेन्ट भन्नु पर्दाखेरि एक्जामिन द स्टिङ क्लोजली, लुक फर द स्टिङ्गर द्याट मे बी स्किन भनेको चाहिँ हामी त सुरुमा चाहिँ स्टिङ चाहिँ हेर्नु पर्यो होइन। स्टिङ भनेको चाहिँ हाम्रो जुन इन्सेक्टहरूको साप पोइन्टेड अर्ग्यान हुन्छ त्यसलाई चाहिँ हामी स्टिङ भन्छौँ होइन। स्टिङ हेर्ने अनि आफ्नै स्किनमा चाहिँ स्टिङ्गरहरू छ कि भनेर पनि हेर्नु पर्यो। अनि इनकेस स्टिङ्गर चाहिँ भिजिबल छ र एसेसेबल छ भने चाहिँ त्यस्तो केसमा चाहिँ हामीले त्यसलाई चाहिँ रिमुभ गर्नुपर्छ। रिमुभ गर्नको लागि चाहिँ अब हामीले फर्सेपहरूको, ट्विजर्सहरूको अथवा चाहिँ फ्लेम कुल्ड निडल्सहरूको चाहिँ युज गर्न सक्छौँ। अर्को चाहिँ टु रिड्युस इरिटेसन एट द साइट अफ स्किन, एप्लाई स्प्रिट अर विक सोल्युसन अफ बाइकार्बोनेट अफ सोडा। आइस क्यान अल्सो बी युज, नेभर युज एल्कोहल नियर द आइज भनेको चाहिँ स्किन इरिटेसनहरू चाहिँ नहोस् भन्नको लागि चाहिँ हामीले चाहिँ स्प्रिटहरू युज गर्न सक्छौँ अथवा बाइकार्बोनेटको विक सोल्युसनहरू चाहिँ युज गर्न सक्छौँ भने आइसहरू पनि युज गर्न सक्छौँ। तर इनकेस अब हामीलाई चाहिँ इन्सेक्ट बाइट चाहिँ आँखाको वरिपरि भएको छ भने त्यो केसमा चाहिँ हामीले फेरि यो चाहिँ गर्नु हुँदैन। अर्को एप्लाई एन्टिस्टामाइन ओइन्टमेन्ट एभाइलेबल भनेको चाहिँ यो चाहिँ एकदम चिलाउने गर्छ होइन कतिपय इन्सेक्ट बाइटहरू, त्यही भएर चाहिँ त्यसलाई प्रिभेन्ट गर्नको लागि चाहिँ हामी एन्टिस्टामाइन ओइन्टमेन्टहरू चाहिँ लगाउन सक्छौँ। अर्को भनेको इफ स्टिङ इज इन माउथ, गिभ माउथ वास इमिडिएटली विथ साल्ट सल्युसन भनेको कहिलेकाहीँ चाहिँ हाम्रो इन्सेक्ट बाइट चाहिँ हाम्रो माउथमा भएको छ भने चाहिँ त्यसो केसमा चाहिँ हामीले इमिडिएटली माउथ वास चाहिँ गर्नुपर्छ। साल्ट नुन पानीले चाहिँ मुखले चाहिँ कुल्ला गर्नुपर्छ। अर्को चाहिँ इफ द भिक्टिम डेभलप्स डिफिकल्टी इन ब्रिथिङ, प्लेस द भिक्टिम इन सिटिङ पोजिसन भने कसैलाई चाहिँ सास फेर्न गाह्रो हुन थाल्यो भने चाहिँ उसलाई चाहिँ सिटिङ पोजिसनमा चाहिँ राख्ने। अर्को चाहिँ सकेसम्म त्यसपछि चाँडो मेडिकल हेल्प चाहिँ हामीले चाहिँ लिनु पर्यो। यदि पेसेन्टको कन्डिसन चाहिँ क्रिटिकल हुँदै गयो भने चाहिँ हामीले जतिसक्दो चाँडो चाहिँ उसलाई चाहिँ अस्पताल पुर्याउने व्यवस्था चाहिँ मिलाउनु पर्छ। यसलाई चाहिँ फर्स्ट एड म्यानेजमेन्टलाई चाहिँ हामीले राइस भनेर पनि याद गर्न सक्छौँ। जस्तै सुरुमा चाहिँ फर्स्टमा रेस्ट, आई मिन्स आइस, सी मिन्स कम्प्रेसन र ई भनेको चाहिँ एलिभेसन। अब प्रिभेन्सनको लागि के गर्ने त भन्दा cover exposed skin. If you are outside at a time of day when insects are particularly active such as sunrise or sunset, cover your skin by wearing long sleeves and trousers भनेको चाहिँ हाम्रो जुन हाफ लुगाहरू लगाउँदा जुन पार्टहरू चाहिँ हाम्रो स्किनहरू चाहिँ एक्सपोज हुन्छ नि त्यस्तो पार्टहरू चाहिँ आफूले चाहिँ जहाँ चाहिँ इन्सेक्टहरू एक्टिभ हुने ठाउँमा हामी जान लागिरहेको छौँ भने त्यस्तो टाइममा चाहिँ अथवा त्यस्तो ठाउँहरूमा जाँदा चाहिँ आफ्नो एक्सपोज स्किनहरू चाहिँ हामीले कभर गरेको हुनु पर्यो। अर्को चाहिँ एप्लाई स्किन रिपेलेन्ट, दिस विल बी एप्लाइड टु एक्सपोज एरिया अफ स्किन, रिपेलेन्ट द्याट कन्टेन्ट
Toliamide are considered to be the most active भनेको चाहिँ हामीले चाहिँ इन्सेक्टहरुबाट प्रिभेन्ट हुनका रिपेलेन्टहरु अब जुन चाहिँ ओइन्टमेन्टहरु हुन सक्छ त्यसहरु चाहिँ लगाउन सक्छौं भन्ने त्यो रिपेलेन्टमा नि अझ सबैभन्दा राम्रो भनेको चाहिँ टोलियामाइड चाहिँ कन्टेन्ट भएको चाहिँ हामीले चाहिँ रिपेलेन्टहरु लगाउन सक्यो भने चाहिँ त्यो चाहिँ एकदम इफेक्टिभ हुन्छ अनि अर्को भनेको चाहिँ अभोइड युजिङ प्रोडक्ट्स विथ स्ट्रङ परफ्युम्स डु नट युज स्ट्रङ स्मेलिङ प्रोडक्ट्स सच एज सोप स्याम्पूज एन्ड डियोड्रेन्ट्स बिकज दे क्यान एट्र्याक्ट इन्सेक्ट भनेको चाहिँ अब त्यो स्ट्रङ परफ्युमहरुको चाहिँ युज नगर्ने तिनीहरूले चाहिँ अब इन्सेक्टहरुलाई चाहिँ एट्र्याक्ट गर्न सक्छ अर्को भनेको चाहिँ आफ्टर द एक्टिभिटी टेक अ फ्यु मिनट एन्ड एक्जामिन सेल्फ अर इच अदर फर टिक्स दिस युजली एन्ड अप अन द स्कार्फ सोल्डर्स अर अप्पर ब्याक भनेको चाहिँ आफूले कुनै पनि एक्टिभिटी गरिसकेपछि जस्तै अब एक्सर्साइजहरु हुन्छ कि रनिङ जगिङहरु हुन्छ अथवा हाइकिङ त्यस्तो गरिसकेपछि चाहिँ केही टाइम चाहिँ के त आफ्नो सेल्फ एक्जामिनेसन चाहिँ गर्ने त्यहाँ चाहिँ टिक्सहरु चाहिँ प्रेजेन्ट छ कि भनेर चाहिँ हेर्नु पर्यो किनभने मुख्य कहाँ हेर्नु पर्यो स्कार्फमा सोल्डर र अप्पर ब्याकहरुमा चाहिँ हेर्नु पर्यो अनि अर्को अभोइड फ्लावरिङ प्लान्ट्स आउटडोर एरियाज वेयर फुड इज सर्भड रबिस एन्ड कम्पोस्ट एरियाज भनेको चाहिँ अब जहाँ चाहिँ अब एकदम रबिस एरियाजहरु छ हैन अनि आउटडोर एरियाजहरु जहाँ चाहिँ अब एकदम फोहोरहरु छ त्यस्तो एरियाहरुमा चाहिँ नजाने अर्को रिमुभ एन्ड डिस्ट्रोय इन्सेक्ट नेस्ट इफ अ नेस्ट इज इन अर नियर योर हाउस अरेन्ज टु हेभ इट रिमुभ भनेको चाहिँ इन्सेक्टको नेस्टहरुलाई चाहिँ हामी रिमुभ र डिस्ट्रोयहरु चाहिँ गरिदिनु पर्यो अनि अर्को भनेको चाहिँ अभोइड क्याम्पिङ नियर वाटर सच एज पोन्ड्स एन्ड स्वम्प्स बिकज मस्किटोज एन्ड हर्स फ्लाइज आर कमनली फाउन्ड नियर वाटर भनेको चाहिँ हामीले क्याम्पिङहरु जाँदाखेरि पनि वाटर रिसोर्सेसको वरिपरि चाहिँ क्याम्पिङहरु नजाने हैन किनभने मस्किटो हर्स फ्लाइजहरु भनेको त के त पानीहरुकै वरिपरि चाहिँ बढी पाउने गर्छ त्यसपछि हाम्रो नम्बर 4 मा रहेको छ ड्राउनिङ अब ड्राउनिङ भनेको चाहिँ इट इज अ रिजल्ट अफ कम्प्लिट इमर्सन अफ द नोज एन्ड माउथ इन वाटर अर एनी अदर लिक्विड भनेको ड्राउनिङ भनेको चाहिँ हाम्रो डुबेको भन्ने भन्छौँ अब मान्छे डुब्यो भन्ने भन्छौँ त्यही डुब्नु चाहिँ हामीले चाहिँ कसरी केलाई चाहिँ भन्छौँ भन्दाखेरि चाहिँ जब चाहिँ हाम्रो नाक र मुख चाहिँ कम्प्लिटली वाटरमा अथवा कुनै पनि अरू फ्लुइडमा चाहिँ टोटली इमर्स्ड हुन्छ त्यसपछि चाहिँ हामी त्यसलाई चाहिँ ड्राउनिङ भन्छौँ Water enters the windpipe and lungs, clogging the lungs completely भनेको चाहिँ पानी चाहिँ हामीले चाहिँ अब टोटली हाम्रो के अरे मुख र नाकै पुरै पानीभित्र छिरिसकेपछि चाहिँ त्यो पानीले चाहिँ हाम्रो विन्ड पाइप र लङ्सलाई चाहिँ अब विङ्स पाइप र लङ्समा चाहिँ छिरेर चाहिँ हाम्रो लङ्सलाई चाहिँ ब्लक गरिदिने गर्छ कम्प्लिटली त्यही भएर चाहिँ ड्रोनिङ इज अ थर्ड लिडिङ कज अफ अनइन्टेन्सनल इन्जुरी डेथ वर्ल्ड वाइड भनेको चाहिँ अनइन्टेन्सनली हुने इन्जुरी डेथहरूमध्ये चाहिँ वर्ल्ड वाइडमा ड्रोनिङ चाहिँ थर्ड लिडिङ कजमा चाहिँ पर्ने गर्छ अर्को ड्रोनिङ इज कमन अमङ मेल्स इन कम्पेरिजन टु फिमेल्स एज वेल एज अमङ यङ्गर एज ग्रुप्स कम्पेयर टु एल्डरली भनेको त तपाईँहरू बुझ्नु नै भइसक्यो है त अनि अर्को मोर देन हाफ अफ ड्रोनिङ केसेस टेक प्लेस इन रिभर्स लेक्स एन्ड स्विमिङ पुल्स देन सी एन्ड मेनी अफ दिज हु डाई थ्रु ड्रोनिङ आर चिल्ड्रेन एन्ड टिनेजर्स अब यसको कजेसहरू भनेको चाहिँ आइदर इन्टेन्सनल पनि हुनसक्छ अथवा एक्सिडेन्टल पनि हुनसक्छ भने एन्ड इट इज द वान अफ द कमनेस्ट कज अफ इन्जुरियस डेथ इन द डेभलपिङ कन्ट्रिज यो चाहिँ एउटा कमन डेथ इन्जुरियस डेथको कारण पनि हो अब के कारणले गर्दाखेरि चाहिँ ड्रोनिङ हुन पुग्छ त भन्दाखेरि नट बिङ एबल टु स्विम बिङ इन वाटर टु डिप एन्ड टु रफ फर वन्स एबिलिटी टु स्विम भनेको चाहिँ स्विम नै गर्न नसकेर अथवा चाहिँ आफ्नो एबिलिटीले भ्याउँदो भन्दा चाहिँ बढी डिप पानी भएको कारणले अथवा धेरै रफ भएको कारणले गर्दाखेरि चाहिँ पछि गएर चाहिँ ड्रोनिङ हुनसक्छ भने अर्को चाहिँ वाटर स्पोर्ट एन्ड अदर एक्सिडेन्टहरू भन्दा चाहिँ अब कुनै पनि हामीले पानीमा खेलिने डिफ्रेन्ट गेमहरू हुन्छ नि त्यस्तो गेमहरू खेल्दाखेरि अथवा अरू कुनै एक्सिडेन्टहरूको कारणले गर्दाखेरि हुनसक्छ अर्को नट फलोइङ वाटर सेफ्टी रुल्स भनेको हाम्रो जुन वाटर सेफ्टीको लागि चाहिँ हामीले अब लाइफ ज्याकेटहरू लाउने गर्छौँ होइन अरू डिफ्रेन्ट सेफ्टी रुल्सहरू हुन्छ नि त त्यो फलो नगरेको कारणले अनि अर्को भनेको त्यही अब लाइफ प्रिजर्भरहरू चाहिँ नलागेको कारणले अनि फलोइङ थ्रु द आइस भ्याली फिसिङ एन्ड स्केटिङ फिसिङ स्केटिङ गर्न त हामी आइस भएको ठाउँमा जान्छौँ कहिलेकाहीँ चाहिँ आइस ब्रेक भएर चाहिँ त्यहाँ झरेर पनि कहिलेकाहीँ चाहिँ ड्रोनिङ हुन्छ भने कसैले चाहिँ अब इन्टेन्सनली सुसाइड एटेम्प्टको लागि पनि पानीमा चाहिँ हाम फाल्नेहरू चाहिँ गर्ने गर्छ अर्को चाहिँ इन्जुरी अर प्रब्लम्स द्याट अकर व्हाइल स्विमिङ बोटिङ इटिसी इक्जाम्पल्स आर लेग अर स्टोमक क्राम्प्स फ्याटिक एन्ड एल्कोहल अर ड्रग युज भनेको चाहिँ अब जुन चाहिँ स्विमिङ गर्दा गर्दै अथवा बोटिङ गर्दा खाल्दै चाहिँ बिचमा कुनै पनि इन्जुरी अथवा प्रब्लमहरू आयो भने त्यस कारण पनि ड्रोनिङ हुन्छ जस्तै अब इक्जाम्पलमा भन्नुपर्दा चाहिँ अब हामी स्विम गर्दा गर्दै कहिलेकाहीँ चाहिँ लेग अथवा स्टोमक क्राम्प भइदिन्छ त्यस्तो क्राम्प हुँदाखेरि त हामी मुभ गर्न सक्दैनौँ त्यो मुभ गर्न नसकेको कारणले गर्दा ड्रोनिङहरू हुन्छ भने अब बिबिसा गरेर चाहिँ एकदम फ्याटिक भएर अनि एल्कोहल अथवा ड्रग युजहरू गरेको छौँ भने पनि बिचमा गएर चाहिँ प्रब्लमहरू चाहिँ आउने गर्छ अब यसको साइनस सिम्टम्सहरू के हो त भन्दा
त्यसै ब्रिथिङ रेट र डेप्थ चाहिँ इन्क्रिज हुँदै जान्छ। अर्को चाहिँ स्नोरिङ अर गर्गिङ साउन्ड भनेको चाहिँ हाम्रो जुन पानीमा गर्दा जुन गर्गिङ टाइपको साउन्डहरू चाहिँ आउँछ नि त्यस्तै ब्रेथमा चाहिँ प्रेजेन्ट हुने गर्छ। अनि अर्को चाहिँ लेभल्ड अर नो ब्रिथिङ भनेको चाहिँ घ्यार खालको चाहिँ गरी सास फेरिरहेको हुन्छ तर कतिपय केसमा चाहिँ सास नै फेर्न छोडिसकेको हुन्छ। अर्को ब्लुइस अर पेल स्किन अफ फेस एन्ड लिप्स भनेको चाहिँ हाम्रो जुन स्किनको अथवा हाम्रो फेसको स्किन भयो त्यसै गरी हाम्रो लिप्सको कलरहरू चाहिँ के हुन्छ त ब्लुइस हुँदै जान्छ, पेल हुँदै जान्छ। अनि फिङ्गर नेल मेबी साइनोस्ड भनेको चाहिँ हाम्रो जुन फिङ्गर नेलहरू चाहिँ रातो हुन्छ नि त हाम्रो त अहिले हामीले प्रेस गरेमा त रेड कलरको हुन्छ नि तर इनकेस ड्रोनिङको केसमा चाहिँ के हुन्छ त भन्दाखेरि साइनोस्ड भनेको चाहिँ निलो भएर आएको हुन्छ। अनि अर्को चाहिँ फ्लोटिङ एट द माउथ एन्ड द नोस्ट्रिल्स भनेको चाहिँ माउथ नोस्ट्रिल्सहरूमा चाहिँ बबलहरू चाहिँ आउने गर्छ भने अर्को त कन्फ्युजन्सहरू चाहिँ हुन्छ। अनि त्यसपछि कन्सियसनेसहरू पनि डिक्रिज हुँदै जान्छ र कतिपय केसमा चाहिँ लस अफ कन्सियसनेसहरू चाहिँ हुने गर्छ। अर्को भनेको ब्लोटेड एब्डोमेन, भोमिटिङ अर चकिङ, यो भनेको चाहिँ पेट चाहिँ फुल्लिएर आउने होइन त्यो चाहिँ अब आइदर ग्यासले फिलअप भएर होस्, एयरले फिलअप भएर होस् अथवा चाहिँ पानीले फिलअप भएर चाहिँ पेट चाहिँ पुरै फुल्लिएर आउने गर्छ र यो केसमा चाहिँ भोमिटिङ चकिङहरू पनि हुने गर्छ। अब फर्स्ट एड म्यानेजमेन्टमा के पर्छ त भन्दा फर्स्टमा त रेस्क्यु द भिक्टिम फ्रम द सोर्स अफ ड्रनिङ, कल फर लाइफ गार्ड्स एन्ड इमर्जेन्सी सर्भिसेस भनेको त सुरुमा त हामीले भिक्टिमलाई चाहिँ जहाँ चाहिँ ड्रोन भएको छ त्यो सोर्सबाट चाहिँ रेस्क्यु गर्नु पर्यो। त्यसपछि चाहिँ हामीले लाइफ गार्ड्स इमर्जेन्सी सर्भिसेसहरूलाई चाहिँ कल गरिहाल्नुपर्छ। त्यसपछि चेक द प्याटेन्सी अफ एयरवे, टर्न पेसेन्ट टु लेटरल साइड अलोङ द वाटर टु क्लियर आउट फ्रम द अप्पर एयरवे, रिमुभ एनी मर्डर डेन्टर्स भनेको चाहिँ हामीले सुरुमै चाहिँ हामीले अघि एबिसिडी मेथडमा पनि भनेको छ सुरुमा चाहिँ हामी एयरवेको प्याटेन्सी चेक गर्छौँ है कुनै ब्लकेजहरू पो भएको छ कि भनेर चेक गर्छौँ र यदि मर्डहरू डेन्टर्सहरू चाहिँ रहेछ भने त्यो रिमुभ गरिदिन्छौँ र पेसेन्टलाई त्यसपछि हामी लेटरल साइडमा चाहिँ फर्काएर चाहिँ राखिदिन्छौँ। त्यो भयो भने चाहिँ के हुन्छ त हाम्रो अप्पर एयरवेमा चाहिँ जम्मा भएको पानीहरू चाहिँ बिस्तारै चाहिँ बाहिर निस्किनलाई चाहिँ हेल्प होस् भनेर चाहिँ हामीले लेटरल साइडमा चाहिँ टर्न गरेर राख्छौँ। अर्को चेक फर ब्रिथिङ बाई फिलिङ रेस्पिरेटरी एयर, लुकिङ फर द चेस्ट मुभमेन्ट एन्ड लिस्टिङ फर ब्रेथ साउन्ड, इन द सेम टाइम चेक फर द पल्स अल्सो भनेको अब सुरुमा त हामीले ए को काम गरौँ। अब बीमा के थियो त ब्रिथिङ भनेको थियो नि होइन, ब्रिथिङ हामीले चेक गर्नु पर्यो। त्यसको लागि चाहिँ अब हामीले चेस्ट मुभमेन्टहरू हेर्ने, ब्रेथ साउन्डहरू सुन्ने र सँगसँगै पल्सहरू पनि लिनुपर्छ। If victim is conscious, coughing and vomiting water keep him on a lateral position to prevent further aspiration and reaction of the victim. अब कुनै केसमा चाहिँ victim चाहिँ अब कन्सियस नै छ, होसमै हुनुहुन्छ भने चाहिँ उनीहरूलाई चाहिँ खोक्न लगाउने, पानीहरूलाई चाहिँ भोमिट गर्न लगाउने र फेरि उनलाई चाहिँ लेटरल पोजिसनमा राख्ने ताकि पछि गएर त्यो पानीहरू चाहिँ नसर्कोस् भनेर। अनि त्यसपछि victimलाई रिएसरहरू गर्ने काम गर्नु पर्यो। अनि तर कुनै केसमा चाहिँ इफ हि इज अनकन्सियस एन्ड नट ब्रिथिङ होइन, ओपन अफ द एयरवे बाई हेड टिल्ट एन्ड चिन लिफ्ट म्यानिभर्स एन्ड स्टार्ट रेस्क्यु ब्रिथिङ, अर इफ द भिक्टिम डज नट ब्रेथ स्टार्ट रेससिटेसन इमिडिएटली भनेको चाहिँ कति केसमा चाहिँ भिक्टिमलाई होस भइरहेको हुँदैन होइन, त्यस्तो केसमा सास नफेरेको केसमा चाहिँ अब हामीले फर्स्ट स्टेप के गर्नु पर्यो त हेडलाई टिल्ट भनेको हेडलाई चाहिँ अलिकति पछाडितिर चाहिँ धकेलेर र हाम्रो जुन चिउँडो हुन्छ नि चिनलाई चाहिँ अलिकति मासतिर लिफ्ट गरेर होइन त्यसलाई चाहिँ हामी हेड टिल्ट एन्ड चिन लिफ्ट म्यानिभर्स भन्छौँ। त्यो चाहिँ एप्लाई गरेर चाहिँ हामी एयरवे चाहिँ ओपन गर्ने, एयरवे ओपन गरिसकेपछि रेस्क्यु ब्रिथिङ चाहिँ सुरु गर्ने। यसले पनि भएन भने चाहिँ अब त्यसपछि रेससिटेसन चाहिँ हामीले सुरु गर्न थाल्नु पर्यो। ले द भिक्टिम डाउन द हेड लोवर एन्ड रिमुभ द वाटर विच हेज बिन इन्जेस्टेड बाई प्रेसिङ द एब्डोमेन भनेको चाहिँ ब्लड सर्कुलेसन राम्ररी हुन दिनको लागि चाहिँ हामीले भिक्टिमको चाहिँ हेड चाहिँ लोवरतिर चाहिँ राखिदिनु पर्यो। अनि त्यसपछि चाहिँ हामीले चाहिँ पेटमा चाहिँ थिचेर चाहिँ के हुन्छ उसले इन्जेस्ट गरेको पानीहरू चाहिँ बिस्तारै चाहिँ रिमुभ गरिदिनु पर्छ। अर्को रिमुभ एनी अब्स्ट्रक्सन फ्रम द माउथ भनेको माउथमा कुनै पनि अब्स्ट्रक्सन छ भने त्यसलाई पनि निकाल्ने। If the person regains consciousness and start breathing, turn him to right side and keep monitoring. यो सब गरेपछि पर्सनलाई चाहिँ यदि होसमा आउनु भयो उहाँले आफै सास फेर्न थाल्नु पर्यो भने फेरि उहाँलाई चाहिँ के भन्छ लेटरल साइडमा चाहिँ टर्न गरेर चाहिँ मोनिटर गरिराख्ने। रिमुभ वेट क्लोथिङ एन्ड कभर विथ ड्राई वार्म क्लोथ टु प्रिभेन्ट हाइपोथर्मिया भनेको धेरै जसो ड्रनिङको केसमा हुने कम्प्लिकेसन भनेको हाइपोथर्मिया भयो होइन, किनभने लुगा पुरै चिसेर बसिरहेको हुन्छ अनि हामी चाहिँ फर्स्ट एड भनेर अरू कामहरू गर्न थाल्छौँ तर मुख्य चाहिँ उसको चिसो लुगा चाहिँ हामीले हटाइदिने बिर्सिन्छौँ जस कारणले गर्दा चाहिँ पछि गएर चाहिँ हाइपोथर्मिया हुन्छ। त्यही भएर चाहिँ हामीले उसको वेट क्लोथहरू पनि रिमुभ गरिदिनुपर्छ र उसको वार्म राख्नुपर्छ भिक्टिमलाई चाहिँ। अनि एटेन्ड टु अदर इन्जुरिज इफ प्रेजेन्ट, जस्तो इक्जाम्पलमा चाहिँ ब्लिडिङ फलोइङ द एनिमल बाइट्स भनेको चाहिँ अब कहिलेकाहीँ हामी पानीमा डुबेपछि त त्यहाँ डिफ्रेन्ट एनिमलहरू प्रेजेन्ट हुन्छ, उनीहरूले
टोकेको हुनसक्छ, काहीँ केही ठोक्के नभए चाहिँ आफू नै ठोकेको हुनसक्छ। त्यस्तो केसमा चाहिँ हामीले इन्जुरीहरू पनि एसेस गर्नु पर्यो। अनि कीप द भिक्टिम वार्म बाई रिमुभिङ द वेट क्लोथिङ एन्ड कभरिङ विथ वार्म ब्ल्याङ्केट टु प्रिभेन्ट द हाइपोथर्मियाबाट प्रिभेन्ट हुनको लागि वार्म ब्ल्याङ्केटहरूले चाहिँ कभर गर्ने अथवा चाहिँ चिसो लुगालाई चाहिँ हामीले हटाइदिने। अब यति गरिसकेपछि सिक फर हेल्प एन्ड ट्रान्सफर द भिक्टिम टु हस्पिटल फर फर्दर ट्रिटमेन्ट। यो पनि हामीले त्यही देखाउन खोजेको हो। जस्तै अघि हामीले भनेको थियौँ नि त, सुरुमा चाहिँ हामीले माउथलाई चाहिँ केयर आउट गर्छौँ, त्यसपछि ब्रेदिङहरू चाहिँ हेर्छौँ होइन। हेरिसकेपछि इनकेस त्यति गर्दा पनि पेसेन्टले चाहिँ ब्रेथ गर्दैन भने के गर्छौँ भने चाहिँ इन्स्योर एन्ड ओपन एयरवे एन्ड द्याट द पर्सन इज ब्रेथिङ, जस्तो यहाँ गरेको छ नि। हेडलाई स्लाइटली टिल्ट गर्ने, जलाई चाहिँ अपरतिर चाहिँ मुभ गर्ने होइन। त्यसो गरेर चाहिँ हामीले पर्सनलाई चाहिँ ब्रेथ गर्नको लागि चाहिँ हेल्प गर्छौँ भने त्यसपछि यहाँ पनि देखाइएको छ होइन। त्यसपछि ब्रेदिङ चाहिँ फर अप टु 10 सेकेन्डसम्म चाहिँ हामी ब्रेदिङ चेक गर्ने र त्यसो गर्दा उसले ब्रेदिङ गरेर त्यसपछि चाहिँ हामीले सिपिआर दिन चाहिँ सुरु गर्छौँ। अब यसको प्रिभेन्सनको लागि के गर्ने त भन्दाखेरि लर्न हाउ टु स्विम होइन। फर्स्ट भनेको नडुब्नको लागि त हामीले डुब्न नहुनको लागि त हामीले स्विमिङ सिक्नु पर्यो। त्यसको लागि एन्ड डु नट युज एल्कोहल अर ड्रग्स वेन स्विमिङ अर बोटिङ। आफू यदि स्विमिङ गर्दैछौँ अथवा बोटिङमा जाँदैछु भने चाहिँ त्यो दिनमा चाहिँ एल्कोहल अथवा ड्रगहरू चाहिँ केही पनि कन्ज्युम नगर्ने। सुपरभाइज चिल्ड्रेन क्लोजली डाउन वाटर एन्ड मेक सर्टेन दे आर द फोकस अफ एटेन्सन भनेको हामी चाहिँ कहिले अब पानीको सोर्सेसको नजिकतिर जाँदैछौँ भने चाहिँ त्यो केसमा चाहिँ आफ्नो बालबच्चालाई चाहिँ एकदम राम्ररी सुपरभाइज गर्नु पर्यो र आफूले चाहिँ आफ्नो हाम्रो एटेन्सन चाहिँ बच्चाहरूमा चाहिँ हुनु पर्यो त्यो केसमा। अनि एनी वाटर एट होम सुड बी केप्ट कभर्ड इभन द टोइलेट्स होइन। अब घरमा कुनै पनि वाटर रिसोर्सेसहरू छ भने जस्तै अब कतिपय चाहिँ ड्रोनिङहरू भनेको चाहिँ हाम्रो रिभरहरूमा लेकहरूमै हुन्छ भने पनि हुँदैन, घरकै पानी ट्याङ्कीहरूमा पनि हुने गर्छ। त्यही भएर चाहिँ घरको पानी ट्याङ्कीहरू भयो इभन टोइलेटहरू पनि के हो त राम्ररी क्लोज गरेको हुनु पर्यो। अनि किप अवे फ्रम अनफ्यामिलियर रिभर्स अर पोन्ड्स एन्ड नेभर ड्राइभ टु अनएक्सप्लोर्ड अर स्यालो वाटर भनेको चाहिँ अब बच्चाहरूलाई चाहिँ अनफ्यामिलियर रिभर पोन्डहरूबाट चाहिँ टाढा राख्नु पर्यो। अनि अर्को भनेको चाहिँ आफू चाहिँ कहिले पनि नगएको ठाउँमा भएको चाहिँ वाटर सोर्सेसहरूमा गएर चाहिँ स्विमिङहरू चाहिँ गर्नु भएन। अनि अब चाहिँ अभोइड एल्कोहल इफ गोइङ टु स्विम, मेनी ड्रोनिङ्स आर लिङ्क टु एक्सेसिभ एल्कोहल इन्टेक स्पेसली इन टिनेजर्स भनेको चाहिँ स्विमिङ गर्नु जाँदाखेरि एल्कोहल चाहिँ कन्ज्युम गरेको हुनु भएन। किनभने यो ड्रोनिङ भनेको चाहिँ मोस्ट अफ द चाहिँ टिनेजहरूलाई चाहिँ अब एक्सेसिभ एल्कोहल इन्टेक गरेको कारणले गर्दा चाहिँ मोस्ट अफ द टिनेजहरूले चाहिँ अब चाहिँ अनइन्टेन्सनली आफ्नो लाइफहरू चाहिँ लुज गर्नु परिरहेको हुन्छ। त्यही भएर चाहिँ यस्तो केसहरूमा चाहिँ कहिले पनि एल्कोहल चाहिँ कन्ज्युम गरेर स्विमिङ गर्न चाहिँ जानु भएन। र चकिङ, र यो चकिङ चाहिँ आजको हाम्रो सेसनको चाहिँ लास्ट टपिक र टोटल सेसनको चाहिँ 5th टपिक रहेको छ चकिङ। यो भनेको चाहिँ चकिङ इज मेकानिकल अब्स्ट्रक्सन अर ब्लकेज अफ द फ्लो अफ एयर फ्रम द इन्भाइरोमेन्ट इन्टु द लङ्स कज अफ फुड अर अदर अब्जेक्ट भनेको। चकिङ भनेको चाहिँ हाम्रो जुन एयरवे छ नि, हाम्रो जुन विन्ड पाइप एयरवे, त्यो एयरवेमा चाहिँ फुड अथवा कुनै पनि अरू अब्जेक्टको कारणले गर्दाखेरि चाहिँ ब्लकेज अथवा अब्स्ट्रक्सन हुनुलाई नै हामी चकिङ भन्छौँ। र चाहिँ अब द पर्सन क्यानट ब्रेथ प्रोपरली इन माइल्ड एन्ड मोडरेट कन्डिसन अफ चोकिङ। अब चोकिङको चाहिँ माइल्ड कन्डिसन भए पनि मोडरेट कन्डिसन भए पनि मान्छेले चाहिँ राम्ररी सास फेर्न सक्दैन, किनभने त्यो विन्ड पाइपमा के गर्यो त चाहिँ फुडहरू गएर अब्स्ट्रक्ट भएर बसेको हुन्छ। अब सेभर कन्डिसनमा चाहिँ द भिक्टिम विल बी एस्पाइजिएटेड विच लिड्स टु एनोक्सिया एन्ड इज पोटेन्सियली फ्याटर भनेको चाहिँ बिस्तारै चाहिँ एकदम सेभर कन्डिसनमा गएपछि चाहिँ भिक्टिमले चाहिँ सास फेर्नै सक्दैन, जस कारणले गर्दा एनोक्सिया भनेको चाहिँ ल्याक अफ अक्सिजन टु सप्लाई टु द ब्रेन भनेको ब्रेनमा चाहिँ अक्सिजन सप्लाई नै नहुनुलाई चाहिँ हामी एनोक्सिया भन्ने गर्छौँ भने त्यो चाहिँ एकदम फ्याटल कन्डिसन भयो। अनि चकिङ इज अ ट्रु मेडिकल इमर्जेन्सी द्याट रिक्वायर्स फास्ट एप्रोप्रिएट एक्सन बाई एनी वान एभाइलेबल होइन। यो भनेको चाहिँ एकदम मेडिकल इमर्जेन्सी भयो जो चाहिँ जति सक्दो चाँडो चाहिँ जो छ त्यहाँ त्यहीको थ्रुबाट चाहिँ यसको चाहिँ इमर्जेन्सी मेडिकल ट्रिटमेन्ट चाहिँ लिनुपर्ने हुन्छ। अब यसको कजेसमा भन्नुपर्दाखेरि चाहिँ जस्तै एडल्टहरूमा चाहिँ के हुने भयो त भन्दा वेन फुड इज नट च्युड प्रोपरली, टकिङ अर लाफिङ वाल इटिङ, ड्रिङ्किङ एल्कोहल अर टेकिङ ड्रग्स बिफोर अर ड्युरिङ मिल्स, इटिङ टु फास्ट भनेको चाहिँ अब चकिङ भनेको बच्चाहरूमा मात्र हुँदैन नि, ठुल्ठुलोहरूमा पनि त हुन्छ नि त। अब ठुल्ठुलोहरूमा चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दाखेरि चाहिँ अब हामीले खाना खाँदा राम्ररी चपाएर खाएनौँ भने अथवा खाँदाखेरि चाहिँ हामी बोल्दै खाइरहेको छौँ हाँस्दै खाइरहेको छौँ भने चाहिँ कहिले चाहिँ खाना सर्किन पुग्छ। अनि अर्को ड्रिङ्किङ एल्कोहलहरू भनेको खाना खानुभन्दा अगाडि अथवा खाना खाइरहेको बेला एल्कोहलहरू चाहिँ लियो भने अथवा कुनै पनि ड्रग्सहरू लियो भने चाहिँ हुने गर्छ। किनभने चाहिँ यिनीहरूले एल्कोहल र ड्रग्सहरूले चाहिँ के गर्छ त भन्दाखेरि हाम्रो जुन नर्मल स्वालोइङ मेकानिजम छ नि, हाम्रो जुन पचाउने प्रणाली
हुनाले त्यो पचाउने प्रणालीलाई चाहिँ यसले चाहिँ स्लो डाउन गरिदिन्छ। अनि धेरै चाटचाटो खायो भने पनि हामीलाई चाहिँ खानाहरू चाहिँ अड्किने गर्छ। बच्चाहरूमा चाहिँ के कारणले गर्दाखेरि हुन्छ भन्दा त चिविङ फुड इन्कम्प्लिटली भनेको चाहिँ खाना चाहिँ पुरै राम्रोसँग चाहिँ नचपाएको कारणले गर्दाखेरि, अनि अर्को चाहिँ एटेम्प्टिङ टु इट लार्ज पिसेस अफ फुड अर फुड एट वान टाइम भनेको चाहिँ एकैचोटि धेरै ठुलो अथवा धेरै पिस अफ फुडहरू चाहिँ एकैचोटि खान खोज्दाखेरि, अनि अर्को चाहिँ चिल्ड्रेन अल्सो पुट स्मल अब्जेक्ट इन देयर माउथ विच मे बिकम लार्ज इन देयर थ्रोट लाइक नट्स, पिन्स, मार्बल्स, कोइन्स भनेको चाहिँ बच्चाहरूमा चाहिँ प्राय चकिङ हुने भनेको उनीहरू त डिफ्रेन्ट सामानहरूसँग खेलिरहेको हुन्छ नि त। अब त्यस्तो खेलिरहँदाखेरि चाहिँ अब मार्बलहरू, नट्सहरू, पिन्सहरू चाहिँ गएर उसको चाहिँ अब मुखतिर हात ल्याउँदाखेरि चाहिँ कहिलेकाहीँ चाहिँ इन्जस्ट भएर चाहिँ के हुन्छ त गएर अब हाम्रो विन्ड पाइपमा गएर चाहिँ अब्स्ट्रक्ट भएर चाहिँ बसिदिन्छ। अनि अर्को रनिङ प्लेइङ विथ फुड अर अब्जेक्ट इन देयर माउथ भनेको चाहिँ अब खाना खाँदा खाँदै चपाउँदाखेरि चाहिँ दौडिँदै खेलिरहेको छ भने त्यसको कारणले गर्दाखेरि पनि चकिङ हुने गर्छ। अब साइनस सिम्टममा के देखाउँछ त भन्दाखेरि भोइलेन्ट कफिङ, एकदम खोकी लागिहाल्छ, एस्पाइजेटेड भनेको सास फेर्न गाह्रो हुन्छ, अनि अनेबल टु स्पिक अर ब्रेथ भनेको अब उसलाई चाहिँ बोल्नै नसक्ने हुन्छ, अनि सास फेर्न नसक्ने हुन्छ, अनि ब्लू अर पेल लिप्स एन्ड स्किन होइन, यसको कारणले गर्दा बिस्तारै स्किनहरू पनि एकदम निलो भएर जान्छ किनभने यसले चाहिँ ब्लड सर्कुलेसनलाई अल्टर गरिदिएको हुन्छ नि त। अनि विक क्राई अरू विक कफहरू चाहिँ हुने गर्छ होइन, रुँदाखेरि पनि अब आवाज चाहिँ राम्ररी आउँदैन, एकदम कमजोर खालको हुन्छ होइन, अनि खोकी पनि राम्ररी आउन सक्दैन। अनि त्यसपछि कम्प्लेनिङ अफ बर्निङ सेन्सेसन इन द सब स्टर्नल रिजन भनेको चाहिँ ठ्याक्कै हाम्रो स्टर्नलको बिहाइन्ड पार्टलाई चाहिँ हामी सब स्टर्नल रिजन भन्ने गर्छौँ, त्यहाँ चाहिँ एकदम बर्निङ सेन्सेसनहरू चाहिँ हुन थाल्छ। अनि त्यसपछि हाम्रो फेस र नेकको भेनहरू चाहिँ एकदम प्रोमिनेट भनेको बाहिरबाट चाहिँ भिजिबल हुन थाल्छ। अनि मे डेभलप लस अफ कन्सियसनेस इन कम्प्लिट थ्रोट अब्स्ट्रक्सन भनेको चाहिँ इनकेस कम्प्लिट थ्रोट अब्स्ट्रक्सन भएको छ भने त्यो केसमा चाहिँ लस अफ कन्सियसनेसहरू पनि हुने गर्छ। अब यसको फर्स्ट म्यानेजमेन्ट के भयो त भन्दाखेरि रिएसोर द भिक्टिम, ओपन एयरवे एन्ड रिमुभ एनी फल्स टिथ अर फरेन बडी भनेको सुरुमा त हामीले भिक्टिमलाई रिएसोर गर्नु पर्यो, एयरवेहरू ओपन गर्नु पर्यो, अनि त्यसपछि फल्स टिथहरू फरेन बडीहरू छ भने त्यसलाई चाहिँ रिमुभ गर्ने। अनि अर्को इन्करेज भिक्टिम टु कफ, उनीहरूलाई चाहिँ खोक्न लगाउने, अनि हेल्प द भिक्टिम टु बेन्ड फरवर्ड विथ द हेड लोवर देन द लङ्स भनेको चाहिँ यसरी चाहिँ बेन्ड गर्ने, हाम्रो हेड चाहिँ लङ्सको लेभलभन्दा चाहिँ तल हुनु पर्यो होइन, त्यसरी चाहिँ बेन्ड भएको हुनु पर्यो। अनि फाइनली स्ल्याप द भिक्टिम between the shoulder blades up to 4 times with her hand. This helps to remove obstruction भनेको त्यसपछि ठ्याक्कै यो पोजिसनमा ल्याइसकेपछि चाहिँ हाम्रो जुन ह्यान्डको हिल्स छ नि, यो हिल्सले चाहिँ ठ्याक्कै सोल्डर ब्लेड्समा चाहिँ ट्याप गर्ने, 4 टाइम्स जति चाहिँ ट्याप गर्ने। ट्याप गरिसकेपछि त्यहाँ अड्केको कुनै पनि अब्स्ट्रक्सनहरू रहेछ भने चाहिँ त्यो अब्स्ट्रक्सनलाई चाहिँ रिमुभ गर्न चाहिँ यसले हेल्प गर्छ। अर्को चेक द भिक्टिम माउथ, इच अब्स्ट्रक्सन इज भिजिबल, रिमुभ इट विथ फिङ्गर होइन। अब भिक्टिमको माउथहरू चेक गर्ने कहिलेकाहीँ चाहिँ अब्स्ट्रक्सन ठ्याक्कै मुखमा चाहिँ देखिरहेको हुन्छ, त्यस्तो देखिरहेको केसमा चाहिँ के गर्नु पर्यो त फिङ्गरले नै त्यसलाई चाहिँ रिमुभ गरिदिने। अनि इफ द पर्सन इज स्टिल चकिङ पर्फर्म द हेलमेन्स म्यानेभर भनेको चाहिँ यति गर्दाखेरि पनि पर्सनले चाहिँ अझ चकिङ गरिरहेछ भने चाहिँ त्यसपछि हामी एब्डोमिनल थ्रस्ट अथवा चाहिँ हेलमेन्स म्यानेभर चाहिँ एप्लाई गर्छौँ। यो कसरी गर्ने भन्दाखेरि त स्ट्यान्ड बिहाइन्ड द पर्सन, press one foot slightly in front of the other for balance, wrap your arms around the waist, tip the person forward slightly भनेको चाहिँ आफू चाहिँ ठ्याक्कै जसलाई चाहिँ चकिङ भएर चाहिँ उसको ठ्याक्कै पछाडि जाने, पछाडि गएपछि एउटा खुट्टा चाहिँ ठ्याक्कै अगाडिपट्टि ल्याउने, एउटा खुट्टा पछाडि राख्ने, त्यसले चाहिँ के हुन्छ त ब्यालेन्स मेन्टेन गर्नको लागि। त्यसपछि चाहिँ आफ्नै ह्यान्डलाई चाहिँ ऱ्याप गर्ने, ठ्याक्कै उसको चाहिँ यो वेस्टमा चाहिँ यो वेस्ट एरिया छ नि, यो वेस्ट एरियामा चाहिँ गएर चाहिँ आफ्नो ह्यान्डलाई चाहिँ व्याप गर्ने र त्यसपछि चाहिँ पर्सनलाई चाहिँ स्लाइटली फरवर्डतिर चाहिँ ढकालिदिने, यसरी होइन अगाडितिर चाहिँ ढकालिदिने र फिस्ट, त्यसपछि चाहिँ मेक अ फिस्ट विथ वान ह्यान्ड, पोजिसन इज स्लाइटली अबभ द पर्सन्स न्याभल भनेको चाहिँ यस्तो एउटा हातले चाहिँ मुठी बनाउने र त्यसपछि ग्राब्स द फिस्ट विथ द अदर ह्यान्ड, प्रेस हार्ड इन्टु द एब्डोमेन विथ अ क्विक अपवर्ड थ्रस्ट एज इफ ट्राइङ टु लिफ्ट द पर्सन अप भनेको चाहिँ यसरी चाहिँ एउटा हात मुठी बनाउने, एउटा त प्लेन भयो, त्यसपछि चाहिँ प्लेन ह्यान्डले चाहिँ मुठी पकाल्दा चाहिँ यसरी चाहिँ समातेर चाहिँ फिस्ट बनाउने। त्यो फिस्ट बनाइसकेपछि चाहिँ ठ्याक्कै एब्डोमेनमा चाहिँ जस्ट ओभर द अबभ द के अरे न्याभलमा चाहिँ हामीले चाहिँ प्रेस गर्ने, प्रेस गर्दा चाहिँ एकदम क्विकली अपवर्ड थ्रस्ट चाहिँ मेन्टेन गर्ने, जसरी चाहिँ हामीले मान्छेलाई बोक्दाखेरि प्रेसर गरेर एकदम प्रेसर लगाएर यसरी बोक्छौँ नि त, त्यो बोके जसरी यसमा पनि के गर्नु पर्यो त प्रेसर चाहिँ लगाउनु पर्यो। पर्फर्म बिट्विन 6 and 10 एब्डोमिनल थ्रस्ट अन्टिल द ब्लकेज इज डिसलज भनेको चाहिँ त्यो ब्लकेज चाहिँ नहटेसम्म चाहिँ हामीले 6 to 10 टाइम चाहिँ एब्डोमिनल थ्रस्टहरू चाहिँ गर्न सक्छौँ।
जस्तो यहाँ पनि देखाएको छ हामीले यो रिजनमा चाहिँ जस्ट अबोभ द न्याभलमा चाहिँ हामीले चाहिँ यसरी चाहिँ प्रेस गर्छौँ होइन, फिस्ट बनाएर यसले चाहिँ ठ्याक्कै हाम्रो यो एरियामा चाहिँ गएर चाहिँ यसले चाहिँ प्रेस गरिदिन्छ, जस कारणले यहाँ स्टक भएको चाहिँ हाम्रो फुडहरू अथवा कुनै पनि मेटेरियल्सहरू चाहिँ हाम्रो चाहिँ बाहिर निकाल्नु चाहिँ सजिलो हुन्छ। यो पनि त्यही देखाउन खोजेको हो। जस्तो फर्स्ट एड फर चकिङमा के भयो त, नम्बर 1 मा कफ इट आउट, इन्करेज द पर्सन टु किप कफिङ, अनि त्यसको स्ल्याप इट आउट भनेको गिभ अप टु 5 शार्प ब्लोज बिट्विन द सोलर बेस एन्ड चक देयर माउथ, स्क्विज इट आउट भनेको गिभ अप टु 5 एब्डोमिनल थ्रस्ट, कल हेल्पलाइन भनेको चाहिँ इफ दे आर स्टिल चकिङ कल। यो चाहिँ अब इन्टरनेसनल नम्बर भयो, नेपालको केसमा चाहिँ अब 100 अथवा कुनै पनि हस्पिटलको नम्बर चाहिँ हामीले इमर्जेन्सी हेल्पलाइनको लागि चाहिँ डायल गर्न सक्छौँ। अब यसलाई कसरी प्रिभेन्ट गर्ने त भन्दाखेरि कट फुड इन्टु स्मल पिसेस, हामीले खानेकुराहरू सानो सानो टुक्रामा चाहिँ काटेर चाहिँ पकाउनु पर्यो। अर्को च्यु फुड स्लोली एन्ड थोरोली स्पेसली इफ वेयरिङ डेन्टर्स, होइन, खाना खाँदा चाहिँ एकदम बिस्तारै र थोरोली चपाएको हुनु पर्यो। अझै मुख्य गरी जसले चाहिँ डेन्टर्स लगाएको छ उहाँहरूले त अझ बढी ध्यान दिनुपर्ने भयो। अनि अभोइड लाफिङ ड्युरिङ द च्युइङ एन्ड स्वालोइङ भनेको आफूले चपाइरहेको बेलामा निल्ने बेलामा चाहिँ कहिले पनि हाँस्नु भएन, त्यसो गर्दा खानाहरू सर्किन सक्छ। अनि अभोइड एक्सेसिभ इन्टेक अफ एल्कोहल बिफोर एन्ड ड्युरिङ मिल्स भनेको अब खाना खानुभन्दा अगाडि अथवा पछाडि चाहिँ हेभी एल्कोहलहरू चाहिँ खानु भएन। अनि इन केस अफ चिल्ड्रेन किप मार्बल्स, बिड्स एन्ड अदर स्मल अब्जेक्ट आउट अफ देयर रिच भनेको यदि बच्चाहरूको केसमा भनेको चाहिँ हाम्रो जुन मार्बल, ब्रिडहरू अथवा स्मल अब्जेक्ट जुन चाहिँ उसले सजिलै आफ्नो मुखभित्र हाल्न सक्छ नि, त्यस्तो सामानहरू चाहिँ के गर्नु पर्यो, बच्चाको पहुँचबाट चाहिँ टाढा राखिदिनु पर्यो। अर्को प्रिभेन्ट देम फ्रम वकिङ, रनिङ अर प्लेइङ विथ फुड अर टोइज इन देयर माउथ, होइन, खाना मुखमा हुँदाहुँदै खेल्ने दौडिने चाहिँ गर्नु हुँदैन भनेर चाहिँ बच्चालाई सिकाउनु पर्यो र त्यस्तो गर्न नै दिनु भएन। अनि गिभ सफ्ट फुड द्याट दे डु नट निड टु च्यु भनेको चाहिँ चपाउन गाह्रो भइरहेको छ भने सफ्ट फुड खाने जुन चाहिँ उनीहरूलाई चपाउन पनि सजिलो होस् है। र हाम्रो कन्टेन्ट्स भनेको चाहिँ यति नै रहेको छ। र त्यसपछि अब हामीले चाहिँ आज के जान्यौँ भनेर समराइज गर्छौँ है त। फर्स्टमा त हामीले फर्स्ट एड भनेको के हो भनेर जान्यौँ होइन त। के हो त फर्स्ट एड भन्दाखेरि कुनै पनि घटनास्थलमा चाहिँ घटना घटिरहेको समयमा चाहिँ घाइतेलाई अस्पताल वा डक्टरमा पुर्याउनु अघि दिने आकस्मिक स्याहार अथवा उपचार हो है। त्यसपछि हामीले पर्पजहरूमा के पढ्यौँ त भन्दाखेरि कसैको जीवन बचाउनको लागि अथवा घाइतेको अवस्था बिग्रनबाट बचाउनको लागि र कतिपय केसमा त जति सक्दो छिटो चाहिँ रिकभरीलाई चाहिँ प्रोमोट गर्नको लागि चाहिँ हामीले फर्स्ट एड दिन्छौँ भने स्टेप्सहरूमा चाहिँ हामीले के पढ्यौँ त। सुरुमा एसेसमेन्ट अफ द सिचुएसन, एसेसमेन्ट अफ द भिक्टिम, अनि एप्रोप्रिएट एन्ड इमिडिएट ट्रिटमेन्ट, र त्यसपछि रिफर टु भिक्टिम टु द नियरेस्ट डक्टर, हस्पिटल एन्ड होम एरिया भनेर चाहिँ हामीले स्टेप्स पढ्यौँ भने फर्स्ट एड इन डिफ्रेन्ट कन्डिसनको 16 वटा कन्डिसनहरूमध्ये चाहिँ आज हामीले 5 वटा कन्डिसन, स्नेक बाइट, डग बाइट, इन्सेक्ट बाइट, ड्रोनिङ र चकिङ गरेर 5 वटा टपिकको बारेमा चाहिँ आज हामीले डिस्कस गऱ्यौँ। अब हामीले कतिको बुझ्यौँ भनेर सानो असेसमेन्ट गरौँ है त। सधैँ चाहिँ हाम्रो असेसमेन्ट चाहिँ एमसिक्यूकै थ्रुबाट चाहिँ हुने गर्छ। अब नम्बर 1 मा रहेको छ वाट इज द बेस्ट प्रोसिजर फर ट्रिटिङ अ पेसेन्ट विथ अ नन पोइजनस स्नेक बाइट। अप्सन रहेको छ नम्बर ए have the person lie down with wound below the heart, अथवा नम्बर बी apply the tourniquet, नम्बर सी apply cold compress to a snake bite, नम्बर डी cut into snake bite with knife or razor। अब हामीले कसैलाई पनि पोइजनस स्नेक बाइट भएको थाहा पायो भने त्यसलाई चाहिँ यो मध्ये चाहिँ कुन चाहिँ बेस्ट प्रोसिजर हो त ट्रिट गर्नलाई भन्दाखेरि नम्बर ए have the person lie down with wound below the heart, यो चाहिँ हाम्रो एन्सर भयो। किनभने हामीले अघि पनि डु नटमा के पढाएको थियौँ त, टर्निकेट लगाउनु हुँदैन, कोल्ड कम्प्रेस गर्नु हुँदैन, त्यो पार्टलाई कटहरू गर्नु हुँदैन भनेर पढाएको थियौँ नि त। त्यही भएर हाम्रो एन्सर रहेको छ ए है त। अर्को वाट इज फर्स्ट एड भन्दाखेरि कम्प्लिटिङ अ प्राइमरी सर्वे, नम्बर बी फर्स्ट हेल्प गिभन टु भिक्टिम अफ एन एक्सिडेन्ट, नम्बर सी एसेसिङ द भिक्टिम भाइटल साइन्स, नम्बर डी ट्रिटिङ अ भिक्टिम फर सक। अब यसको राइट एन्सर के हो त भन्दाखेरि फर्स्ट हेल्प गिभन टु भिक्टिम अफ एन एक्सिडेन्ट। नम्बर 3 मा रहेको छ इन द इभेन्ट अफ एन एक्सिडेन्ट अ फर्स्ट एडर क्यान डु अल अफ द फलोइङ एक्सेप्ट prescribe and give medicine, move while you are unconscious, perform CPR and bandage cuts and wounds। एक्सिडेन्ट भएको केसमा चाहिँ फर्स्ट एडरले यो मध्ये कुन चाहिँ काम गर्नु हुँदैन भन्दाखेरि यसको एन्सर रहेको छ नम्बर ए प्रेस्क्राइब एन्ड गिभ मेडिसिन। हामीले कहिले पनि एक्सिडेन्ट भएको ठाउँमा गएर चाहिँ कुनै पनि मेडिसिनहरू उनीहरूलाई प्रेस्क्राइब पनि गर्नु हुँदैन र दिन पनि हुँदैन विदाउट प्रेस्क्रिप्सन है त।
अर्को नम्बर 4 मा रहेको छ इफ अ चाइल्ड प्लेइङ विथ मार्बल सडनली टर्न्स ब्लू राउन्ड द माउथ एन्ड एपियर्स टु बी ग्यागिङ बट इज नट एबल टु क्राई अर टेक अ ब्रेथ वाट इज द नेक्स्ट स्टेप यो भनेको चाहिँ अब एउटा मार्बलसँग खेलिरहेको बच्चाले चाहिँ सडनली चाहिँ उसको चाहिँ माउथहरू चाहिँ पुरै निलो भएर आयो त्यसपछि चाहिँ अनि ग्यार ग्यार गर्न थाल्यो भने चाहिँ अनि त्यसपछि रुन खोजेको छ तर ऊ चाहिँ राम्रो रुन पनि सकिरहेको छैन भने त्यो केसमा चाहिँ अब हामीले के गर्नुपर्छ त भन्दा अप्सन रहेको छ बिगिन CPR नम्बर B डेलिभर ब्याक ब्लोज एन्ड चेस्ट थ्रस्ट नम्बर C एटेम्प्ट रेस्क्यु ब्रेथ देन कम्प्रेसन नम्बर D ब्लाइन्ड फिङ्गर स्विप यसको राइट एन्सर रहेको छ नम्बर B डेलिभर ब्याक ब्लोज एन्ड चेस्ट थ्रस्ट यो कन्डिसनले के एक्सप्लेन गरेको थियो यो कन्डिसनले त के भन्नु खोज्छ यो बच्चालाई चाहिँ चकिङ भएको छ है भनेर हामीले बुझौँ नि त अनि चकिङमा त हामीले के गर्न सक्छौँ त ब्याक ब्लो दिएर चेस्ट थ्रस्टहरू चाहिँ दिन सक्छौँ अनि नम्बर 5 मा रहेको छ व्हाट शुड बी योर फर्स्ट एक्सन व्हेन समवन गेट बिट बाइ द डग कसैलाई कुकुरले टोक्यो भने हाम्रो फर्स्ट एक्सन के हुन्छ त गिभ एन्टिबायोटिक गिभ हाइड्रोजन पेरोक्साइड वास वुन्ड विथ द सोप इन रनिङ वाटर युज चिली पाउडर अन वुन्ड यसको राइट एन्सर रहेको छ वास वुन्ड विथ सोप इन रनिङ वाटर यो भनेको चाहिँ हामीलाई कसैले पनि कुनै पनि कुकुरले टोक्यो अथवा कसैलाई टोकेको देख्ने बित्तिकै हामीले सुरुमा त के गर्नु पर्यो त त्यो टोकेको घाउलाई चाहिँ पानीले चाहिँ राम्ररी सफा गर्नु पर्यो नम्बर 6 मा रहेको छ फलोइङ इज द साइन एन्ड सिम्पटम अफ स्नेक बाइट एक्सेप्ट numbness, drowsiness, difficulty in breathing and decrease in heart rate. यसको राइट एन्सर रहेको छ decrease in heart rate. अनि त्यसपछि अर्को नम्बर 7 रहेको छ इन राइस प्रोसिडर C stands for हामीले राइस प्रोसिडर भने केमा पढाएको थियौँ त इन्सेक्टमा पढाएको थियौँ हैन इन्सेक्ट बाइटमा त्यसमा C भनेको के थियो त भन्दा कोल्ड कम्प्रेस क्याल्कुलेट अर क्लिप यसको राइट एन्सर रहेको छ तपाईहरु पनि याद गर्नु है के थियो त हामीले के भनेको थियौँ त इन्सेक्ट बाइट भन्दाखेरि नम्बर B कम्प्रेस अर्को नम्बर 8 हेल्मेट म्यानेभर इज युज्ड इन विच अफ द फलोइङ केस ब्लिडिङ डग बाइट चकिङ एन्ड ड्रोनिङ हामीले हेल्मेट म्यानेभर भनेर कुन केसमा चाहिँ युज गर्थ्यौँ त हैन हामीले यो अलरेडी डिस्कस गरिसकेकै हो के थियो त भन्दाखेरि एन्सर नम्बर C चकिङ हामीले चकिङको केसमा चाहिँ हेल्मेट म्यानेभर चाहिँ युज गर्ने गर्छौँ त्यसपछि इन नम्बर 9 मा इन ABCDE of the life support system D stands for what D distance prediction deformity or discipline भन्दा यसको राइट एन्सर रहेको छ नम्बर C deformity Which of the following is the third leading cause of unintentional injury death worldwide भन्दा यसको अप्सन रहेको छ choking shock ड्रोनिङ अथवा हेमोरेज यसको राइट एन्सर रहेको छ ड्रोनिङ यो चाहिँ हामीले इन्ट्रोडक्सनमा पनि डिस्कस गरिसकेको छौँ र आजको लागि कन्टेन्ट्स यति नै हजुरले आजसम्ममा आजको कन्टेन्ट्समा अथवा योभन्दा अगाडिको कुनै पनि मैले पढाएको कन्टेन्ट्सहरुमा नबुझ्नु भएको छ भने हजुरले कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्न सक्नुहुनेछ भने हजुरलाई चाहिँ नर्सिङ सम्बन्धी कुनै अरु टपिकको बारेमा जान्न मन छ भने पनि तल कमेन्ट सेक्सनमा चाहिँ मेन्सन गर्न सक्नुहुनेछ हामी हजुरहरूलाई चाहिँ सक्दो मद्दत चाहिँ गर्ने नै छौं त्यतिबेलासम्मको लागि चाहिँ सबैजना राम्ररी बस्नु आफ्नो हेल्थको चाहिँ ख्याल राख्नु and always remember this line you don't need to know the whole alphabet of safety the ABC of it will save you if you follow it that is always be careful thank you everyone